देखिए भाइहरूलाई स्क्रिन देखेछ। ल अब यो सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्टतिर हामी आउँदाखेरि अब यो आउटलाइन अफ कोर्समा के छ भने सफ्टवेयर इन्जिनियरिङ प्रोब्लम, इन्ट्रोडक्सन भन्नुहोस् या म्यानेजमेन्ट एक्टिभिटिज, प्रोजेक्ट प्लानिङ, प्रोजेक्ट सेड्युलिङ, रिस्क म्यानेजमेन्ट, यो टोटल हाम्रो कोर्सै यति हो। अनि यसभित्र अब प्रत्येकलाई हामी डिटेल रूपमा हेर्छौँ। सबभन्दा पहिला सफ्टवेयर इन्जिनियरिङ प्रोब्लम, जुन हिजो मैले भनेको थिएँ, एउटा के छ भने हामीले हिजो भन्दाखेरि इन्जिनियरिङ प्रोब्लमको कुरा गर्दाखेरि ब्रोडर रूपमा 3टा भनेका थियौँ, जसमध्ये पहिलो हामी हेट्रोजेनियस च्यालेन्ज भन्छौँ भनेका थियौँ। यो हेट्रोजेनियस च्यालेन्ज भन्दाखेरि के हो भने सफ्टवेयर बनाउँदाखेरि एभाइलेबल रिसोर्सहरू, जस्तै प्रोग्रामिङ ल्याङ्ग्वेजको कुरा गर्ने हो भने स्क्रिप्ट बेस हुन्छ, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, लो लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज हुन्छ, middle level programming language huncha. Is anybody can explain me what do you mean by the low level programming language and high level programming language? कोही साथीहरु भोलन्टियरी कोही चाहनुहुन्छ भने अलिकति एक्सप्लेन गर्नुभयो भने मलाई पनि सजिलो हुन्थ्यो। कति न अनिल भाइ, इज इट पोसिबल? अनिल भट्टराई, हेलो। अनिल भाइले अलिकति हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्नाले के बुझिन्छ भन्न सक्नुहुन्छ? केही भन्नुहुन्छ? हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज सर। ओके, नो प्रब्लम। यसमा लाज मान्नुपर्ने केही छैन। थाहा छ छैन भने छैन भन्ने के थाहा भएन सर। ल ठीक छ। अमृत भाइ, अमृत पाण्डे, Yes sir. do you have any idea about the high level programming language or low level programming language, or just you guys studied C++? Is it high level or low level? C++, C हरू चाहिँ हाई लेभल ल्याङ्ग्वेज हो। अनि यो भन्नाले के बुझ्छौँ हामी हाई लेभल ल्याङ्ग्वेज भन्नाले? हाई लेभल ल्याङ्ग्वेज भनेको चाहिँ अब इजिली इन्टरप्रेटेड हुन्छ, त्यो कम्पाइल गर्नलाई चाहिँ सजिलो हुन्छ। हैन, भाइले भनेको ठिकै हो। यसलाई यसरी बुझौँ है। हाई लेभल ल्याङ्ग्वेज भन्नाले अन्डरस्ट्याबल बाई युजर, युजरलाई बुझ्ने सजिलो जति ल्याङ्ग्वेजहरू हुन्छ त्यसलाई हाई लेभल भन्छ। हामीलाई के थाहा छ भने जब हामी प्रोग्राम लेख्छौँ, जस्तै तपाईँ मान्नुहोस् न फर लेख्नुहुन्छ, फरको त मतलब बुझिन्छ नि, तर कम्प्युटरले त्यसलाई बुझ्दैन। कम्प्युटरले बुझ्ने ल्याङ्ग्वेजलाई हामी मसिन लेभल बुझ्छौँ, युजरले बुझ्ने ल्याङ्ग्वेजले हामी के भन्छौँ भने हाई लेभल भन्छौँ। त्यसैले हामी जब प्रोग्राम गर्छौँ या प्रोग्राम लेख्छौँ, आइदर सी अर जावा अर वाट एभर द प्रोग्रामिङ ल्याङ्ग्वेज, हामी के गर्छौँ, आइदर इन्टरप्रेट गर्छौँ या कम्पाइल गर्छौँ। इन्टरप्रेट भनेको के हो भने इन्टरप्रेटर भन्छ त्यो सफ्टवेयर टुललाई। इन्टरप्रेटर भनेको के हो भने सोर्स कोड, जुन हामी प्रोग्राम लेख्छौँ त्यो सोर्स कोड हो। त्यसलाई अब लाइन बाई लाइन, त्यहाँ त प्रोग्रामभित्र त धेरै स्टेटमेन्टहरू हुन्छ नि, यहाँ भनेको मतलब लाइनहरू हुन्छ नि, लाइन बाई लाइन कन्भर्ट गर्यो भने त्यो इन्टरप्रेटर। एकैचोटि सबै प्रोग्रामलाई पढ्यो र एकैचोटि कन्भर्ट गर्यो भने त्यो भनेको के हो भने कम्पाइलर। यहाँ के छ भने अब यो सफ्ट हाई लेभलभित्र जब हामी प्रोग्राम लेख्छौँ त्यो हामीले बुझ्यौँ, ठिक छ। अब त्यसलाई जब तपाईँ डिबग गर्नुहुन्छ, भनेको मतलब प्रोग्रामभित्र भएका इररहरूलाई तपाईँ हटाउन खोज्नुहुन्छ, त्यो एउटा सफ्टवेयर भन्छ, त्यसलाई डिबगर भन्छ, त्यो युज गर्छौँ। तर हामीले जेनरली के गर्छौँ भने डाइरेक्ट कम्पाइल गर्दै या इन्टरप्रेट गर्न खोज्दाखेरि जहाँ जहाँ इरर छ त्यहाँ आफै मार्क हुन्छ र हामी सच्याउँदै जान्छौँ।
र जब हामीले सोर्स कोडलाई विथ द हेल्प अफ आइदर इन्टरप्रेटर अर कम्पाइलर डिपेन्डिङ अपन द प्रोग्रामिङ ल्याङ्ग्वेज, कोही इन्टरप्रेटर बेस हुन्छ, कोही कम्पाइलर बेस हुन्छ, हामी के गर्छौं भने तपाईले हेर्नुभयो भने अब्जेक्ट फाइल क्रिएट गर्छौं। जस्तै लेट सपोज सी मा प्रोग्रामिङ लेख्नु भएको छ, प्रोग्रामको नाउँ लेट सपोज प्रोग्राम 1 भने छ .c आउँछ। अब प्रोग्राम 1 लाई तपाईले जब कम्पाइल गर्नुहुन्छ त प्रोग्राम 1.obj आउँछ, त्यो अब्जेक्ट, त्यसको एक्सटेन्सन। अनि त्यसपछि हाम्रो के हुन्छ भने बाइनरी कोड भन्छौं जसको बिन हुन्छ। यसको पनि कम्पाइलर, डिटेल कम्पाइलरको स्ट्रक्चर पढ्दाखेरि थाहा हुन्छ। अनि लास्टमा गएर उले 0 1 मा कन्भर्ट गर्छ, जुन चाहिँ कम्प्युटरले बुझ्छ। त कम्प्युटरले बुझ्ने प्रोग्रामिङ ल्याङ्ग्वेजलाई ल्याङ्ग्वेजलाई हामी लो लेभल भन्छौं। युजरले बुझ्ने ल्याङ्ग्वेजलाई हामी के भन्छौं भने हाई लेभल भन्छौं। यति मात्र क्लियर भयो भने हामीलाई धेरै चीज थाहा हुन्छ। अब जसरी हामीले अहिले हेरिरहेको थियौं के भने सफ्टवेयर इन्जिनियरिङ भित्र, प्रोब्लम भित्र हेट्रोजेनियस च्यालेन्जेस। अब यसमा यहाँ मैले राखेको छु ऱ्यापिड टेक्नोलोजी एडभान्समेन्ट भनेर। तर प्रोग्रामिङ ल्याङ्ग्वेज पनि अब फरक फरक हुन्छ, त्यसलाई डिफाइन गर्न खोजेको। अब टेक्नोलोजी, कम्प्युटरको टेक्नोलोजीको कुरा गर्ने हो भने यो फ्रिक्वेन्टली चेन्जेबल हो। आज बनाएको सफ्टवेयरलाई भोलिको कम्पेटेबल बनाउनलाई अलि थ्रु आउट द वर्क गर्नै पर्छ। त्यसैले यो पनि एउटा प्रब्लमको रूपमा हेर्न सकिन्छ, जसलाई हामी यहाँ इन्डिकेट के गरिरहेछौँ बाइ राइटिङ वन सेन्टेन्स ऱ्यापिड टेक्नोलोजी एडभान्सनेस भन्नुस्, या यसलाई अझ ब्रोडर रूपमा भन्यो भने हेट्रोजेनियस च्यालेन्जेस भन्नुस्। दोस्रो के हो भने इन्क्रिजिङ कस्टमर डिमान्ड्स। अब कस्टमरको के हुन्छ भने पहिला जुन बेला हामी उसको रिक्वायरमेन्ट ग्यादर गर्छौं बिफोर डेभलपिङ द सफ्टवेयर by using some information gathering tools such as interview, meeting, literature review, questionnaires, or their observing their experience, observation जसलाई हामी भन्छौं। त्यस बेला हाम्रो के हुन्छ भने कस्टमरले जुन डिमान्ड गर्छ र फर्दर जब हामी डेभलप गर्दै जान्छौं त्यस बेला उसको डिमान्डहरु फरक हुँदै जान्छ। यो पनि एउटा के हो भने च्यालेन्जको रूपमा हो। किनभने हामीले एट द लास्ट हाम्रो रिजल्ट के हो भने कस्टमरलाई सेटिस्फाइड हुने गरी सफ्टवेयर बनाइदिनु। अर्को के हुन्छ भने टाइम लिमिटेशन्स, जसलाई हामी के भन्न थियो, हिजो हामी के भनेका छौं भने टाइम कन्स्ट्रेन्टको कुरा गरेको थियौं, या हामी एउटा के भनेका थियौं भने द डिलिभरी च्यालेन्ज। भनाइको मतलब जुन सफ्टवेयर बनाएछ अन टाइम डिलिभर हुनु पर्यो। कहिलेकाहीँ त कस्टमरले के भन्छ भने यो अलि छिटो सकिदैन भने पनि गुनासो गर्छ। त्यसैले यो एउटा पनि च्यालेन्ज हो। तपाई राम्रो सफ्टवेयर बनाउन चाहनुहुन्छ, मोर स्ट्रक्चर्ड रूपमा बनाउन चाहनुहुन्छ, सबैलाई अन्डरस्ट्यान्डेबल र डकुमेन्टेसन गरेर राख्न खोज्नुहुन्छ भने यो त टाइम कन्ज्युमिङ हुन्छ। तर के गर्छ भने कस्टमरले दे डिमान्ड अर्लियर एट दैट टाइम इट विल बी अल्सो लाइक ए प्रब्लम फर सफ्टवेयर डेभलपर। अब के अर्को के छ भने लिमिटेड इन्फ्रास्ट्रक्चर एन्ड रिसोर्स। यो भनेको के भने जब हामीले कुनै चीज प्रोजेक्टमा अब हेर्नुभयो भने सफ्टवेयरकै प्रोजेक्टको कुरा गर्ने हो भने जस्तै मानिलिनुस् मलाई बिगर सफ्टवेयर छ, मलाई सिस्टम एनालिस्ट, सिस्टम डिजाइनर छुट्टा छुट्टै चाहियो या प्रोग्रामर छुट्टा छुट्टै चाहियो। तर जुन रूपले या जुन ल्याङ्ग्वेजलाई फोकस गरेर म बनाउन खोजेको हो त्यसको अवेलेबिलिटी इन द मार्केट कम छ। त्यस बेला हामी के हुन्छ भने यो हामीलाई एउटा धेरै च्यालेन्जिङको रूपमा हुन्छ सफ्टवेयर इन्जिनियरहरूलाई, सफ्टवेयर डेभलप गर्नलाई। अर्को के छ भने कन्फ्लिक्ट्स विथ सफ्टवेयर टेस्टिङ टिम्स। अब ध्यान दिनुस्, यहाँ के भन्छ भने सफ्टवेयर टेस्टिङ जुन टिम हुन्छ त्यसमा तपाईले यदि टेस्टको कुरा गर्ने हो भने यहाँलाई पहिला तपाईहरुले कसैले सिस्टम एनालाइसिस एन्ड डिजाइन भने सफ्टवेयर सब्जेक्ट पढ्नु भएको छ? पढेको छन् सर।
सिस्टम एनालाइसिस भित्र तपाईले टेस्टिङहरु त हेर्नु भयो होला नि ड्युरिङ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल। Yes, sir. अनि त्यहाँ तीनटा टेस्टिङ हुन्छ, एउटा अल्फा टेस्टिङ भन्छ, एउटा बीटा टेस्टिङ भन्छ, एउटा एडाप्टिभ टेस्टिङ भन्छ। यो सब थाहा छ? अल्फा टेस्टिङ भनेको कसले गर्ने भने डेभलपरले। जस्तै मैले बनाए सफ्टवेयर, मैले बनाएर मैले जुन इनपुट दिएर जुन आउटपुट एक्सपेक्ट गरेको हो त्यस्तो आइरहेछ कि छैन, यो हाम्रो हो अल्फा टेस्टिङको हाम्रै हो। बीटा टेस्टिङ भनेको युजरले गर्छ, युजरले खोजे अनुसार इन्टरफेस छ कि छैन, उले चाहेको इनपुट दिएर चाहिएको आउटपुट लिन सकिरहेछ कि छैन, त्यसलाई बीटा टेस्टिङ भन्छ। एडाप्टिभ टेस्टिङ भनेको के हो भने डिफरेन्ट काइन्ड अफ इन्भाइरोमेन्टमा हामीले त्यो सफ्टवेयर रन गर्नुपर्ने हुन्छ। जस्तै मानिलिनुहोस् यो डेस्कटप एलोन होला भनेको मतलब एउटै कम्प्युटरमा राखेर डेस्कटप ओरिएन्टेड बनाएको होला, या क्लाइन्ट सर्भर मोड होला। क्लाइन्ट सर्भर मोड भनेको फेरि इन्टरनेटसँग कन्फ्युज नहुनुहोस्, इन्टरनेटमा पनि क्लाइन्ट सर्भर हो, तर त्यहाँ के हुन्छ भने इन्टरनेट या वेब बेस्ड टेक्नोलोजीमा क्लाइन्टमा जहिले पनि होमोजेनियस सफ्टवेयर एउटै हुन्छ। जबकि यदि कुनै अर्गनाइजेसन भित्रको लागि बनाएको हो भने र युजर पनि अर्गनाइजेसनै भित्र छ भने बाहिरको नेटवर्कसँग त्यसलाई जोड्नु छैन, आफ्नै लोकल एरिया नेटवर्कमा चलाउनु छ भने, जस्तै मानिलिनुहोस् तपाईले माइक्रोसफ्ट एक्सेस या जावामा कुनै या ओराकलमा कुनै प्रोग्राम बनाउनु भएको छ भने त्यो रन गर्नलाई क्लाइन्ट साइडमा पनि र यता हाम्रो सर्भर साइडमा पनि सेम सफ्टवेयर हुनुपर्छ। त यहाँ कन्फ्लिक्ट भन्नाले के भने युजरको पर्सपेक्टिभ र डेभलपरको पर्सपेक्टिभ कहिलेकाहीँ के हुन्छ भने मिसअन्डरस्टुड हुन्छ र दुईटैले फरक तरिकाबाट सोच्दाखेरि यो कन्फ्लिक्ट एउटा आउँछ, जसलाई हामीले के गरिरहेछौँ भने सफ्टवेयर इन्जिनियरिङको प्रोब्लम भित्र लिस्ट आउट गरेका छौँ। यसरी ब्रोडर रूपमा हेर्दाखेरि हिजो हामीले तीनटालाई भनेका थियौँ। त्यो तीनटा मध्ये हेट्रोजेनियस च्यालेन्जेस भनेका थियौँ, डिलिभरी च्यालेन्जेस भनेका थियौँ, अनि अर्को चाहिँ ट्रस्ट च्यालेन्जेस भनेका थियौँ। यहाँ पनि तपाईहरुले हेर्नुभयो भने यहाँ 5 वटा लिस्टेड गरे पनि यसमा ट्रस्ट च्यालेन्जेसलाई थप्नु होला। आखिर एट लास्टमा के हो भने कस्टमरले त्यो सफ्टवेयर ट्रस्ट वर्थी हुनु पर्यो। बनाइको मतलब रिलायबल हुनु पर्यो, पर्फर्मेन्स राम्रो हुनु पर्यो, अरूले त्यसमा ट्रस्ट जस्तै अथराइज्ड हुनु पर्यो। यो सब चीजलाई फोकस गरेर हामीले के भन्छौँ भने लिस्ट आउट हामीले इन्जिनियरिङ प्रोब्लमहरु गरेका छौँ। यो 5-6 वटा पोइन्टमा कसैलाई केही क्वेशन छ? If anybody have anything did not get it? ठीक छ, तब म अगाडि बढेँ। अब तपाईले हेर्नुभयो भने त्यहाँ एउटा तपाईको सिलेबसमा सफ्टवेयर एज ए प्रोडक्ट भन्छ या सफ्टवेयर प्रोडक्ट भन्छ। यसलाई कहिलेकाहीँ प्रोग्रामिङ प्रोडक्ट पनि भन्छ, सफ्टवेयर प्रोडक्ट पनि भन्छ र यसलाई डिनोट गर्दाखेरि बाइ एब्रिभिएसन SAA स्मल गर्छ र P गर्छ, सफ्टवेयर एज ए प्रोडक्ट। र यो भनेको के हो भने त्यो सफ्टवेयर जसले हामी के को लागि बनाएका छौं भने सोल्ड गर्नलाई, बनाएको मतलब वाट एभर यु डेभलप यु वान्ट टु सोल्ड द युजर्स। यो पहिलो जुन के हो भने यसमा तपाईले सफ्टवेयर बनाइसकेपछि युजरलाई सोल्ड गरिसकेपछि पुरै अथोरिटी सोर्स कोड सहित उसैलाई ह्यान्डओभर गर्नुहुन्छ। अर्को के मेकानिजम हुन्छ भने सफ्टवेयर बनाउनु भयो तपाईले, त्यसमा के गर्नुभयो भने अथोरिटी सोर्स कोड दिनुहुन्न, तपाईले उलाई कम्पाइल र एक्जिक्युटेबल कोड मात्र दिनुहुन्छ। तर के गर्नुहुन्छ भने त्यो दिइसकेपछि पनि उलाई तपाई एउटा ड्युरेसन दिनुहुन्छ त्यसको भ्यालिडिटीको, जसलाई हामी त्यो ड्युरेसनलाई प्रत्येक साल उले के गर्न सक्छ भने लाइसेन्स रिन्यू गरेर त्यसको ड्युरेसन बढाउन सक्छ। यो दोस्रो मेकानिजम सफ्टवेयरको। त्यसमा के भन्छ भने यसलाई भन्छ सफ्टवेयर एज ए सर्भिस। तेस्रो के हो भने सफ्टवेयर एज ए सर्भिसमा तपाई के हुन्छ भने बाई सब्सक्रिप्सन एन्ड होस्ट इट सेन्ट्रली,
यो भनेको के हो भने आजकल जुन क्लाउडको जमाना छ नि, जस्तै हामी यहीँ जुमै चलाइरहेछौँ, जुम हाम्रो लोकल कम्प्युटरमा होइन, यो क्लाउडमा हो। हाम्रो इन्स्टिट्युट सागरमाथाले के गरे होला भने यसलाई लाइसेन्स किन्या होला या सब्सक्राइब गरे होला बाई पेइङ समथिङ, माने पेइङ सम मनी फर फिक्स टाइम। अनि यसरीलाई हामी के भन्छौँ भने सफ्टवेयर एज ए सब्सक्रिप्सन। त सफ्टवेयर एज ए प्रोडक्ट के हो भने आउटकम हो डेभलपमेन्ट प्रोसेसको, सफ्टवेयर डेभलपमेन्ट प्रोसेसको। र यसलाई तीनटा मेकानिजम हुन्छ एज ए प्रोडक्ट एक्वायर गर्ने कसैलाई। एउटा के हो भने कसैलाई सफ्टवेयर बनाउन दिनुभयो, उसले बनाउँछ, सबै अथोरिटी तपाईलाई दिन्छ सोर्स कोड सहित। दोस्रो मेकानिजम के हो भने सफ्टवेयर बनाएछ, एक्जिक्युटेबल इन्भाइरोमेन्ट तपाईँलाई दिन्छ, जस्तै एमएस अफिसहरू हो। तपाईँलाई थाहा छ नि त्यहाँ एक्जिक्युटेबल फाइलहरू के, जस्तै excel.exe, winword.exe, पावर पोइन्टको माइक्रोसफ्ट पावर पोइन्ट.exe, यो सब एक्जिक्युटेबल फाइल हुन् र यससँग रिलेटेड सप्लिमेन्ट्री लाइब्रेरी फाइलहरू हुन्छ। त्यो तपाईँलाई दियो र भन्छ के भने लाइसेन्स किन्नुहोस्। अनि लाइसेन्स किनिसकेपछि तपाईँ त्यसको भ्यालिडिटी इन टर्म्स अफ टाइम इन्क्रिज गर्नुहुन्छ। तेस्रो सफ्टवेयर प्रोडक्ट कस्तो हुन्छ भने यसमा तपाईँले सेन्ट्रली कुनै चिज होस्ट गरिदिनुहुन्छ र सब्सक्राइब गर्नुहुन्छ। जस्तै सब्सक्रिप्सनको मतलब एउटा फ्री अफ कस्ट पनि हुनसक्छ, तपाईँले पैसा पनि तिर्नुपर्ने हुन्छ। जस्तै लेट सपोज वी आर युजिङ जीमेल, याहू मेल, हटमेल, हामी सब्सक्रिप्सन बन्यौँ, युजर बन्यौँ, तर त्यसमा हामी पैसा तिर्दैनौँ किनभने उसले त्यसले त्यस्तै प्रोभाइड गरेको छ। तर त्यही तपाईँ क्लाउडमा आउनुभयो भने क्लाउडमा के गर्छ भने तपाईँले सर्भरको स्पेस किन्नुपर्ने हुन्छ, सफ्टवेयर युज गर्ने अथोरिटी किन्नुपर्ने हुन्छ, तपाईँको डाटा अरूसँग मिसम्याच हुनु हुँदैन। यो सब चिजलाई ध्यानमा गएर हजुर कसैको केही क्वेसन? यो सब तीनटा चिजलाई ध्यानमा राखेर यसलाई हामीले एज ए सफ्टवेयर प्रोडक्ट भन्न खोज्या हो। त ब्रोडली स्पिकिङ सफ्टवेयर एज ए प्रोडक्टलाई हामी तीन किसिमले युज गर्न सक्छौँ। एउटा डाइरेक्ट डेभलपमेन्ट टिमसँग या डेभलपरसँग कुरा गरेर अरू बनाएको सबै चिज हामी लिइहाल्ने, इभन सोर्स कोड पनि। दोस्रोमा सोर्स कोड नलिने, एक्जिक्युटेबल फाइल लिने, तर त्यसको लाइसेन्स किन्नुपर्ने। तेस्रोमा त्यो सफ्टवेयर कहीँ न कहीँ त्यो डेभलपरले सेन्ट्रली होस्ट गरे हुन्छ, एज पर द युजर निड्स उसले के गर्छ भने सब्सक्रिप्सन दिन्छ। यो हो सफ्टवेयर एज ए प्रोडक्ट भन्नाले। अब सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट फ्रेमवर्क भन्छ। अब यहाँ अलिकति भाइहरूलाई म कतातिर लगे भने सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलतिर। अब जस्तै यहाँले भन्नुभयो सिस्टम एनालाइसिस र डिजाइन भन्ने सब्जेक्ट पढ्नु भएको छ यहाँहरूले। अब त्यो भित्रको कुरा गर्दाखेरि हामी के हुन्छ त्यो प्रोसेसमा भने त्यहाँ प्री डिफाइन्ड फेजेसहरू हुन्छ, जस्तै सिस्टम एनालाइसिस, सिस्टम डिजाइन, प्रोग्रामिङ, कोडिङ, इन्टिग्रेसन, टेस्टिङ, मेन्टेनेन्स, यो सब प्री डिफाइन्ड स्टेज हो, जसलाई हामी के भन्छौँ भने जेनरली सफ्टवेयर डेभलपमेन्ट मेथोडोलोजी या प्रोसेस। जबकि फ्रेमवर्क भन्नाले के बुझ्नुपर्छ भने यो स्ट्रक्चरल हो। त्यसमा प्रोसेस हुन्छ, जस्तै सिस्टम रिक्वायरमेन्ट एउटा स्टेज हो, त्यो भित्र डिफरेन्ट एक्टिभिटिजहरू हुन्छ फर ग्यादरिङ के सिस्टम रिक्वायरमेन्ट्स। यो एउटा के हो भने स्ट्रक्चर हो, जुन स्ट्रक्चर प्री डिफाइन्ड छ त्यसमा तपाईँले के गर्ने हो भने इन्कर्पोरेट गर्ने हो। भाइहरूले सुरुमा वेबसाइट पेज बनाउँदाखेरि हुन्छ नि इन्सर्ट फ्रेम भनेर हेरेको छ। विन्डोज बेस्ड कुनै सफ्टवेयर वेब बेस्ड एप्लिकेसन डेभलपमेन्ट गर्नु छ भने इन्डेक्स पेजहरू बनाउँदाखेरि या सेकेन्डरी टर्सियरी पेजहरू बनाउँदाखेरि फ्रेमको कुरा आउँछ नि, जसले के गर्छ स्क्रिनमा 2-3 भागमा बाँडिदिया हुन्छ। यो के हो? प्री डिफाइन्ड स्ट्रक्चर हो। त फ्रेमवर्क भनेको स्ट्रक्चर हो। जस्तै या अर्को कुरा गरौँ न अलि सिम्पल भाषामा बुझ्नलाई,
जस्तै घरमा हामी बनाउँदाखेरि पिलर युज गर्छौं नि, पिलर त भन्छ नि 9x9 को पिलर, 9x12 को पिलर, 12x12 को पिलर, र त्यसै अनुसार उसले फ्रेम ल्याउँछ नि, त्यसमा नि ढलान गर्छ। त त्यो भनेको के हो भने स्ट्रक्चरल कम्पोनेन्ट हो। त जहाँ स्ट्रक्चर कम्पोनेन्टले के गाइड गर्छ भने सुरुमै तपाईलाई के गाइड गरिदिन्छ भने इफ यु इन्सर्ट समथिङ हियर योर आउटलुक बी लाइक दिस, या appearance of that software या interface will be like this। जबकि सफ्टवेयर मेथोडोलोजीमा तपाईले या सफ्टवेयर डेभलपमेन्ट प्रोसेसमा के गर्नुपर्छ भने डिफरेन्ट स्टेजहरू हुँदै जान्छ अनि सफ्टवेयर बन्छ। अब यहाँ अलिकति प्रोजेक्ट मेथोडोलोजीमा जस्तै अब तपाईको फ्रेमवर्क के हो भने यो त्यति फ्लेक्सिबल हुँदैन in terms of changing the structure, but in terms of adapting the evolving condition, भनाइको मतलब चेन्जेबल कन्डिसनलाई यसले एडाप्ट गर्छ। त्यो भनेको के हो भने म फेरि तपाईलाई चाहिँ ढलानैतिर लगे, जस्तै त्यो भित्रको चेन्ज, जस्तै बालु गिटी बालुवा यिनीहरू हाल्छ नि, अब त्यसमा सिमेन्ट कति हाल्ने, गिटी कति हाल्ने, बालुवा कति हाल्ने भने त कुरो हुन्छ नि, तर स्ट्रक्चर त एकदम फिक्स हुन्छ, त्यो त चेन्ज हुँदैन। मेथोडोलोजीमा के हुन्छ भने त्यो त्यति रिजिड हुँदैन, यसमा चेन्ज त्यति एडप्ट गर्न अप्ठ्यारो। जस्तै सिस्टम रिक्वायरमेन्टमा तपाईले जे फिक्स गरिसक्नुभयो, कसरी रिक्वायरमेन्ट ग्यादर गर्न त्यही अनुसार जानुहुन्छ। त यहाँ मैले भाइहरूलाई के आग्रह गर्न खोजेको भने इफ यु वान्ट टु अन्डरस्ट्यान्ड डिफरेन्स बिट्विन द मेथोडोलोजी एन्ड फ्रेमवर्क, यु हेभ टु से जस्ट अन्डरस्ट्यान्ड लाइक दिस, framework is the structure. In the context of a structure, you can't change, but in context of the information which you are going to feeding in the structure, you can change. Methodology मा के बुझ्नु पर्छ भने यो स्ट्रक्चर को हैन, यो स्टेजेसबाट बनेको हुन्छ। पहिलो स्टेज, दोस्रो स्टेज, यसरी हिजो पहिलो स्टेजमा जे छ तपाईहरुको प्रोसेसहरु, टास्कहरु गर्नुपर्ने त्यो गर्नै पर्छ, त्यो त्यति रिजिड हुँदैन। यो दुईटा चीजमा हामी क्लियर हुनुपर्छ। कसैलाई अब यसको डिटेल डिस्क्रिप्सन यहाँ मैले के गर्दिया छु भने यो दुईटाको डिफरेन्स ब्रोडर रूपमा के हो फ्रेमवर्क एन्ड मेथोडोलोजीको यहाँबाट हेरे हुन्छ। अब यसले के भन्छ भने फ्रेमवर्कलाई गिव्स एन ओभरभ्यू अफ हाउ गाइडलाइन क्यान बी इम्प्लिमेन्टेड, अफर रिजिड रुल्स एन्ड प्र्याक्टिसेस फर कम्प्लिटिङ ए प्रोजेक्ट। अब फ्रेमवर्कतिर अफर स्पेस फर क्रिएटिभ एडप्सन, मेथोडोलोजी भित्र इज प्रिटी रिजिड एन्ड प्रिस्क्रिप्टिभ। फ्रेमवर्क जेनरली एक्सपर्टबाट प्रिफर हुन्छ, जबकि मेथोडोलोजी जेनरली बिगिनर्सबाट हुन्छ। पर्फर्मेन्स मेट्रिक्स भनेको जहाँ टाइम हेरेर यो सब पर्फर्मेन्स मेट्रिक हामी पछि हेर्छौं। पर्फर्मेन्स मेट्रिक भनेको के हो भनेर यो चाहिँ हार्ड टु डेभलप एन्ड इम्प्लिमेन्ट, यसमा पर्फर्मेन्स मेट्रिक। जबकि मेथोडोलोजी तिर स्पेल्स आउट अल पर्फर्मेन्स गाइडलाइन्स इन ग्रानुलर डिटेल। भनाइको मतलब पहिला नै हामीले के गरिहाल्छौं भने सबै चीज डिफाइन गर्छौं, यसरी जाने, गर्ने, त्यो गर्ने, यो मेथोडोलोजी भित्र हो। यता के छ भने फ्रेमवर्क भित्र लिभ्स रुम टु इन्क्लुड अदर प्र्याक्टिसेस एन्ड टुल्स। अरु पनि यसमा अदर प्र्याक्टिसेस या टुल्स हुन्छ। या सिम्पल बस्दाखेरि जस्तै पावरै पोइन्ट स्लाइड छ, तपाईले इन्सर्ट गर्नुहुन्छ न्यू स्लाइड, तपाईलाई बाइ डिफल्ट आउँछ दुईटा टेक्स्ट बक्स, माथि के लेख्या हुन्छ क्लिक फर हेडिङ, सेकेन्डमा के हुन्छ भने बुलेट अनुसार कहीं पोइन्ट दिन चाहनुहुन्छ भने। तर त्यो टेक्स्ट बक्स भित्र पनि हामी टेक्स्ट बक्स राख्न सक्छौं नि, या टेक्स्ट बक्स राखेर पनि पिक्चरहरु यताउति त इन्सर्ट गर्न सक्छौं नि, या पर्टिकुलर सेन्टेन्सलाई चुज गरेर हामी एनिमेसन सेट गर्न सक्छौं नि। त्यो सब चाहिँ फ्रेमवर्क भित्र पर्यो। यहाँ चाहिँ तपाईले के गर्न सक्नुहुन्छ भने कुनै पनि मेथोडोलोजी भित्र अदर प्र्याक्टिस एन्ड टुल चाहिँ तपाई इन्सर्ट गर्न पाउनुहुन्न।
त मैले सिम्पली अहिलेसम्म भन्दाखेरि भाइहरूलाई के भने सफ्टवेयर इन्जिनियरिङका प्रोब्लेमहरू के हुन्। पहिलो, सफ्टवेयर एज ए प्रोडक्ट भन्नाले के बुझिन्छ र त्यो सफ्टवेयर एज ए प्रोडक्ट एक्वायर गर्ने मेकानिजमहरू के हुन्, जस्तै डाइरेक्ट ह्यान्डओभर गर्ने, लाइसेन्स किन्ने। तेस्रोमा हामी के भनेका छौँ, कसैले भन्न सक्छ? सब्सक्राइब गर्ने। यहाँ अब त्यसपछि हामीले के हेर्यौँ भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट फ्रेमवर्क भनेको के हो र सफ्टवेयर डेभलपमेन्ट मेथोडोलोजी भन्नुस् या प्रोसेस भनेको के हो र यसका के क्यारेक्टरिस्टिकहरू हुन्छ। त्यो क्यारेक्टरिस्टिकलाई डिफाइन गर्नलाई हामी दुईटै फ्रेमवर्क र मेथोडोलोजीको 5-5 वटा पोइन्ट यहाँ लिस्ट आउट गरेका छौँ, जुन स्लाइड नम्बर 5 मै छ। भाइहरूलाई केही त्यस्तो अप्ठ्यारो पर्यो या कन्फ्युजन पर्यो भने यो स्लाइडलाई रिफर गरेर आफ्नो फ्रेमवर्क र मेथोडोलोजीको डिफिनेसन प्लस डिस्टिङसन छुट्याउने। कसैलाई केही क्वेसन अहिलेसम्मकोमा? एनीबडी हैव एनी के? अजय कुंवर भाइ केही छ क्वेसन? No, sir. ओके, अनिल भाइ, अनिल भट्टराई? No, sir. So everything going okay. What about the Amrit Pandey? Do you have any question? No, sir. Okay, thank you then. Then me going to ahead. अब इन्ट्रोडक्सन तिर जाउँ। अब इन्ट्रोडक्सन भित्र तपाईले यहाँ 2-4 वटा चीजहरू अब हेर्नुपर्छ। सफ्टवेयर प्रोजेक्ट मैनेजमेंट इज एम टू इन्स्योर दैट द सफ्टवेयर इज डिलिभर्ड अन टाइम। ध्यान दिनुस् है भाइ, हिजोको प्रोजेक्टको डेफिनेसन तपाईहरुले अलिकति रिक्याप गर्नुपर्ने हुन्छ। डिलिभर्ड अन टाइम विदिन बजेट, शेड्यूल कन्स्ट्रेन्ट्स एन्ड सटिस्फाइड द रिक्वायरमेन्ट्स अफ द क्लाइन्ट। यदि तपाईलाई सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट भनेको के हो भने तपाईहरुले के भन्नुपर्छ? इट इज ए ग्रुप अफ एक्टिभिटीज व्हिच एम इज ensure the deliver the software on time to the client within predefined budget and defined schedule constraints. Constraints भन्नाले के भने के चीज कन्सिडर गर्ने, के चीज नगर्ने, के चीजलाई स्किप गर्न नपाउने, त्यो सब चीज कन्स्ट्रेन्ट्स हो। अनि जसले युजरको रिक्वायरमेन्टलाई पनि सटिस्फाई गर्नु पर्यो। यो टोटालिटीलाई हामी के भन्छौं भने सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट। यदि यहाँहरुले ध्यान दिनुभएको छ भने हिजो प्रोजेक्टलाई डिफाइन गर्दाखेरि हामीले के भनेका थियौं? लिस्ट अफ एक्टिभिटीज टु अचिभ अ पर्टिकुलर या स्पेसिफिक गोल विदिन फिक्स बजेट, विदिन फिक्स टाइम फ्रेम, विदिन फिक्स रिसोर्सेस एन्ड यहाँ जुन भन्छ नि युजरको सटिस्फ्याक्सन, त्यहाँ हामी के भनिरहेछौं भने टु अचिभ ए गोल भनिरहेछौं। त्यो गोल भनेकै युजरको सटिस्फ्याक्सन हो। त यसरी हामीले ध्यान दिँदाखेरि सफ्टवेयरको त्यो प्रोजेक्टको डिफिनेसन जेनरल पर्सपेक्टिभबाट हो। यहाँ अब प्रोजेक्टको डिफिनेसन सफ्टवेयरको कन्स्टेन्ट उसमा रिलेसनमा कस्तो हुन्छ त्यसलाई डिफाइन गर्न खोज्या हो। अर्को टाइपको जुन बिजनेस हुन्छ नि म्यानेजमेन्ट एक्टिभिटीज, त्यो भन्दा सफ्टवेयरको म्यानेजमेन्ट एक्टिभिटीज अलि फरक हुन्छ ड्यू टु नेचर अफ द सफ्टवेयर। अब हामी के भन्छौं भने सफ्टवेयर इज नट टेन्जिबल। एनीबडी एक्सप्लेन मी व्हाट डू यू मीन बाय द टेन्जिबल? अनिश राई, can you explain me what do you mean by the tangible? Hello Anish. Don't know, sir. Okay. Any other voluntary? Sir, I don't know, sir. Okay. Not tangible Okay. means that we cannot touch it, we cannot perceive it by touch.
Please speak a little loudly. Maybe I am still listening you not so good. Not tangible means that we cannot touch it and it cannot be perceived by touch. This is the general definition, but very good. But what you have to understand it once you are talking about the tangible and intangible, intangibles means no physical appearance. तपाईहरुले 10+2 मा फिजिक्स भन्नु भएको छ भने त्यसमा एउटा फिजिकल भने फिजिकल भन्नाले के भन्छ भने जसको लेंथ ब्रेथ हाइट यस्ता कुराहरू हुँदैन त्यसलाई हामी के भन्छौं भने इन्टेन्जिबल भन्छौं। टेन्जिबल भनेको के भने जसको लेंथ ब्रेथ हाइट बनाएको मतलब I can measure by using some physical entity या physical unit that things। अब यहाँ सफ्टवेयर डिफिनेसन भन्दाखेरि जुन त्यो किपा बहिनीले भनिन् जसलाई हामी टच गर्न सक्दैन हेर्न सक्दैन त्यस्तालाई हामी के भन्छौं भने इन्टेन्जिबल भन्छौं। त सफ्टवेयरको पनि डिफिनेसन हेर्नु भने त त्यही हो नि, जसले हामी हेर्दैन यो गर्दैन त बाइ नेचर नै के हुन्छ भने टेन्जिबल हुँदैन। त्यसैले यसमा के हुन्छ भने म्यानेज गर्न फिजिकल जस्तो जस्तै घरको के हुन्छ, रोडको के हुन्छ, ब्रिजको के हुन्छ, यो सब चीजहरु लाइब्रेरी या एनीथिङ को के हुन्छ भने फिजिकल एपियरेन्स हुन्छ। त्यसलाई म्यानेज गर्न सजिलो हुन्छ एडभान्स, किनभने त्यो देखिन्छ एडभान्स डेभलप गर्दाखेरि नै। त्यहाँ तपाईको कम्पाइलर इन्टरप्रेटर जस्ता कुराहरू आउँदैन। यहाँ चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने सोचियो, डेभलप गर्यो, एक्जिक्युट गर्यो, इज इट ओके देन ओके, इफ इट इज नट ओके देन नट ओके। त बाइ नेचर पनि यो के हो भने इन्टेन्जिबल भएकोले यसलाई चाहिँ अलिकति हामीले यस्ता सब प्रोजेक्टहरुले अलिकति बी केयरफुल भएर गर्नुपर्ने हुन्छ। अब सफ्टवेयर प्रोसेस आर रिलेटिभली न्यू एन्ड स्टिल अन्डर ट्रायल। मैले यो जानी राख्न खोजेको अन्डर ट्रायल किन हो भने तपाईहरुले अब प्रोसेस जुन सफ्टवेयर डेभलपमेन्ट हेर्नु भएको छ भने तपाईहरुले जस्तै वाटरफल मोडल त्यसमा के गर्नुभयो, पहिलो स्टेज सकिसकेपछि दोस्रो स्टेजमा जानुहुन्छ। भनाइको मतलब यदि दोस्रो स्टेजमा कुनै मलाई फिडब्याक आयो भने म त्यही इन्कर्पोरेट गर्न सक्दैन, यु हैव टु ब्याक टु अगेन फर्स्ट बिफोर भने त्यो स्टेज। भनाइको मतलब यदि तपाई एनालाइसिस फेजमा कुनै एरर पत्ता लगाउनु हो भने तपाईले कहाँ जानुपर्ने हुन्छ एनालाइसिस फेज भन्दा अगाडि फिजिबिलिटी फेजमा, अनि मात्र फेरि फिजिबिलिटी हेरेर अनि तपाई फर्दर फेरि आउन सक्नुहुन्छ, जुन कि कहिले पनि नेभर इन्डिङ हुँदैन। अब युजरको रिक्वायरमेन्ट चेन्ज भइरहेको हुन्छ, कहिले काहीँ के हुन्छ भने युजरले एकैचोटी आफ्नो रिक्वायरमेन्टहरु एक्सप्रेस नगर्न सक्छ। या हामी पनि एक्जाम दिन्छौं नि, जस्तै हामी एक्जाम दिन्छौं क्वेशनमा आउँछ सबै चीज त एकैचोटी थाहा हुँदैन नि, जे लेख्छौं पछि हामीलाई त रिक्याप गर्न त चान्स हुँदैन। अब एकचोटी लेखिसकेपछि त्यसै अनुसार मार्क पाउने हो। त यहाँ के गर्नु पर्यो भने अब फेरि दिनु छ भने मैले के गर्नु पर्यो, रिएक्जाम दिनु पर्यो। अब तर यहाँ के हुन्छ भने तपाईको हामीले के गर्छौं भने यो एउटा न्यू अप्रोच हो जसलाई हामीले डेभलप गर्दाखेरि यदि त्यही सफ्टवेयर डेभलपमेन्ट प्रोसेसको तपाईको लिनुभयो भने प्रोटोटाइप मोडलिङ लिनुभयो भने प्रोटोटाइपमा हामी के गर्छौं, एउटा मेजर फंक्सनहरुलाई इन्क्लुड गरेर प्रोटोटाइप बनाउँछौं, युजरसँग डिस्कस गर्छौं, युजरले त्योसँग सटिस्फाइड हुन्छ भने हामी के गर्छौं त्यसलाई फर्दर अगाडिको प्रोसेसमा जान्छौं। नत्र त्यही प्रोटोटाइपमा युजरले आफ्नो फिडब्याक दिन्छ, के मोडिफाई गर्नु छ फेरि मोडिफाई गर्छौं, फेरि डेभलप गर्छौं, अनि मात्र एक्सेप्ट गर्छ। त्यसरी हामी के गर्छौं भने रिपिटेडली गरिराख्छौं। यो कसको लागि राम्रो भयो भने त जसको रिक्वायरमेन्ट एकैचोटी सुरुमै थाहा हुँदैन त्यस बेलाको लागि यो राम्रो भयो। त यो अहिलेको प्रोसेस पनि कस्तो छ भने सफ्टवेयर डेभलपमेन्टको यदि हेर्दै गयो भने हाम्रो यो डेभलपमेन्ट प्रोसेसमा कुनै बेला कस्तो हुँदो रहेछ भने हामीलाई युजरको निड पनि थाहा नहुन सक्छ। थाहा नहुन सक्छ भने यसको मतलब यो होइन कि युजरलाई थाहा छैन, हामीलाई एज ए डेभलपर थाहा नहुन सक्छ। किनभने जसरी हामी इन्फर्मेसनसँग ग्यादरिङ गर्न खोजेको हो त्यो नआउन सक्छ।
त यो चिजलाई कन्सिडर गरेर अहिले पनि यसमा के गर्छौं भने हामी नयाँ नयाँ अप्रोचहरू युज गर्दै जान्छौं। अब लार्जर सफ्टवेयर प्रोजेक्ट्स आर युजुअली वान अफ प्रोजेक्ट्स। वान अफ भनेको के हो भने अलिकति यो जार्गन वर्ड हो, वन्स भन्छ के नि, एक्जिक्युट या एक्जिस्ट ओन्ली वन्स। अब जस्तै धेरै कम्प्लिकेटेड सफ्टवेयरहरू छन्। लार्जर भन्नाले के बुझ्ने भने अब यहाँ दुईटा तपाईहरुलाई बिग डाटा यस्तो केही कन्सेप्ट थाहा छ? तपाईहरुको कुनै सब्जेक्ट छ जहाँ बिग डाटाको बारेमा केही भनेको होस्? हेलो, थाहा भएन केही छैन भाइ, सबैलाई त्यस्तै हो। लार्जर सफ्टवेयर भन्नाले नट बाई म्याक्सिमम के भन्छ त्यो स्टेटमेन्ट्स कन्टिन्यू भनेको मतलब त्यसको डेभलपमेन्ट साइज जुन हुन्छ नि, सोर्स कोडको साइज त्यो ठुलो छ भनेर मात्र बुझ्नु हुँदैन। कुनै कुनै बेला लार्जर सफ्टवेयर भन्नाले के हुन्छ भने युजरलाई पनि फोकस गरे हुन्छ। जस्तै डिफरेन्ट युजर्स छ भने एसेसिबिलिटी त्यसमा हाई गर्नलाई युजरहरूको वी हैव टू रन इट इन डिफरेन्ट प्लेटफर्म। त्यो हिसाबले पनि के हुन्छ भने यो प्रोजेक्ट सफ्टवेयरको जुन लार्जर छ जसको निड पहिला नै थाहा पाउनलाई अप्ठ्यारो हुन्छ र एकचोटि थाहा भइसकेपछि यो के हुन्छ भने पछि फेरि थाहा भयो भने त्यसलाई इन्कर्पोरेट गर्न मुस्किल त असम्भव त छैन, तर डिफिकल्ट हुन्छ। त यो चिजहरूलाई कसरी म्यानेज गर्ने र कम्प्युटर टेक्नोलोजी इभल्भ्स भेरी ऱ्यापिडली एज आई एक्सप्लेन अर्लियर। अब यो टेक्नोलोजीको चेन्जेसले गर्दा पनि म्यानेज गर्न अप्ठ्यारो हुन्छ। जेनरली हिजोको क्लासलाई यदि तपाईहरुले ध्यान दिनुभएको छ भने हामी म्यानेजमेन्टलाई के बुझ्छौं भने प्लानिङ, स्टाफिङ, बजेटिङ, कोअर्डिनेटिङ, यो सब पोस्ट क्रोप जुन हिजो भनेको थिए नि, डाइरेक्टिङ, डी भनेको डाइरेक्टिङ भनेको निर्देशन दिनु, यो सब चिजलाई फोकस गरेर हामीले के गर्नुपर्छ भने सफ्टवेयर प्रोजेक्टलाई म्यानेज गर्नुपर्छ। कहीं कसैको छ अहिलेसम्म? आज त हामी बतैछौँ। ठिक छ, कसैको केही क्वेसन? के हो अजय त आज एकदम शान्त छ। अजय भाइ के हो, ठिक छ सब? ठिक छ सर। अल्लाह, सोध्नु है बाबुहरू, सोधेन भने मलाई थाहा हुँदैन कि मैले भन्न खोजेको बुझिरहेछ कि छैन भनेर। खोइ त किन भइरहेको छैन? अब हामी आयौँ म्यानेजमेन्ट एक्टिभिटिज भित्र। अब म्यानेजमेन्ट एक्टिभिटी भित्र जुन जति हामी कसरी म्यानेज गर्ने त सफ्टवेयर प्रोजेक्टलाई म्यानेज गर्दाखेरि के हेर्नुपर्छ त? अब यो के भन्छ भने यो सब चिजलाई हामीले हेर्दाखेरि तपाईले जब म्यानेज गर्नुहुन्छ या सफ्टवेयर प्रोजेक्ट लिन खोज्नुहुन्छ एज ए डेभलपर, के हामीले कन्सिडर गर्नुपर्छ? अब म्यानेजमेन्ट भित्र पर्छ राइटिङ प्रपोजल्स। प्रपोजल भने वर्ड सुन्न थाहा छ भाइहरुलाई? के हो प्रपोजल भनेको? डकुमेन्ट हो। डकुमेन्ट त हो बाबु, तर यसलाई अलिकति माने यसको थेम के हो, यसले गर्छ के? यसले चाहिँ प्रोजेक्टलाई एउटा डकुमेन्टको रूपमा एक्सप्लेनेसन गर्ने। ओके, ठिक, धन्यवाद। यसलाई यसरी बुझ्दाखेरि अझ अलि राम्रो हुन्थ्यो कि भने मेरो सजेसन। पहिला यो किन लेख्छौँ हामी? प्रपोजल हामी जस्तै म कुनै ठाउँमा सफ्टवेयर बनाउन खोजिरहेछौँ भने कुनै युजरको लागि या कुनै इन्स्टिट्युसनको लागि भने मैले युजरलाई भर्बली मात्र कन्भिन्स गरेर हुँदैन। मैले के गर्नुपर्छ भने एउटा रिटेन एप्लिकेसन दिनुपर्छ कि आई वान्ट टु वर्क विथ यु in order to develop a software.
अब सफ्टवेयर डेभलप गर्नलाई हामीले के गर्छौं भने प्रपोजल भन्ने लेख्छौं, प्रपोजल भन्छ। तर प्रपोजलको मेन के हो पर्सपेक्टिभ भने यो यस्तो राम्रो लेख्नु पर्छ, राम्रो भन्नाले युजरलाई सेटिस्फाइड हुने गरी र इन्टरनेसनल स्ट्यान्डर्ड या चलन चल्तीमा आएका स्ट्यान्डर्डलाई पनि फलो हुने गरी लेख्नु पर्छ। जसले के गर्न सकौं भने जब त्यो युजरले या क्लाइन्टले त्यो प्रपोजललाई हेरोस्, मलाई त्यसले सफ्टवेयर बनाउने डेभलप गर्न दिनु पर्यो या मसँग उसले कन्ट्र्याक्ट दिनु पर्यो, जसले गर्दा म यो बनाउन सकौं। र स्पेसिफिकली प्रपोजललाई डिफाइन गर्दाखेरि के भन्छ भने यसमा के हुन्छ भने प्रपोजलले डिस्क्राइब गर्छ अब्जेक्टिभ अफ द प्रोजेक्ट, यो भित्र प्रोजेक्टको अब्जेक्टिभ के हो त्यो हुन्छ, एन्ड कसरी यो प्रोजेक्टलाई हामी क्यारी आउट गर्छौं त्यो चीज डिफाइन भएको हुन्छ। अब यसमा के कसरी हामी यो प्रोजेक्टलाई क्यारी आउट गर्छौं डिफाइन गर्दाखेरि त्यसमा यसले के इन्क्लुड गरेको हुन्छ भने कस्ट, भनेको मतलब त्यो प्रोजेक्टको लागि चाहिने कस्ट के हो, या हाम्रो भाषामा कम्प्युटरको भाषामा बुझ्नु पर्दाखेरि यदि मैले यो सफ्टवेयर प्रोजेक्ट डेभलपमेन्ट गर्न पाएँ भने मैले कुन कस्टमा गर्छु, शेड्युल एस्टिमेट भन्छ। यो भनेको कस्टकै एउटा पार्ट हो। शेड्युल एस्टिमेट्स भनेको कुन बेला के गर्ने भने शेड्युल कुन महिनामा के गर्ने, जस्तै हामी पनि यो यसमा शेड्युल मिलाएछौँ नि कि हाम्रो क्लास 7 बजे सुरु हुन्छ भनेर, त्यो हुन्छ। एन्ड यसले अर्को के एक्सप्लेन गर्छ भने कसरी यो कन्ट्र्याक्ट, भनेको मतलब प्रपोजललाई के गर्छ भने अवार्ड गर्छ कुनै पर्टिकुलर अर्गनाइजेसनलाई या टिमलाई। यो सब चीजहरूलाई हामीले प्रपोजलमा मेन्सन गर्नुपर्ने हुन्छ। र यसले के टास्कहरू गाइड गर्छ भने प्रपोजल राइटिङ स्किल तपाईलाई थाहा हुनुपर्छ। जुन तपाईँ स्किल कसरी थाहा पाउन सक्नुहुन्छ भने पढेर मात्र हुँदैन, यो प्र्याक्टिस र एक्सपिरियन्सले पनि धेरै फरक पार्छ प्रपोजल राइटिङलाई। प्रपोजल राइटिङ यदि तपाईले पढ्नुभयो भने ठिक छ, त्यहाँ के छ भने तपाईलाई त्यसको सिन्ट्याक्स दिन्छ, भनेको मतलब फ्रेमवर्क दिन्छ कसरी लेख्ने र त्यसमा के इन्क्लुड हुनु पर्यो भनेर। तर कसरी जित्ने त प्रपोजल राइटिङले गरेर कसरी क्लाइन्टलाई इन्फ्लुएन्स गर्ने त, कसरी क्लाइन्टलाई ह्याप्पी बनाउने त, यो चीज हामी एक दुई चोटि लेखिसकेपछि, एक दुई ठाउँमा भिजिट गरिसकेपछि हाम्रो वर्किङ एक्सपिरियन्स र प्र्याक्टिसबाट मात्र थाहा हुन्छ। अब यसमा कहिलेकाहीँ के गर्नुपर्छ भने वर्डहरू पनि चुज गर्दाखेरि भरि एकदम सेन्सिटिभ भएर जसले चाहिँ युजरलाई एट्र्याक्ट गर्न खाले वर्डहरू होस् त्यस्ता वर्डहरू पनि सिलेक्सन गर्छ। यो चाहिँ के हो भने प्र्याक्टिस र एक्सपिरियन्स भित्र पर्छ। अब यसपछि अर्को पोइन्ट के छ भने प्लानिङ द प्रोजेक्ट। अब हिजो हामीले के गरेका थियौं भने यदि तपाईहरुले रिक्यापको बेला सुन्नुभयो होला मैले एउटा कुरा गरेका थिएँ, प्लान, प्रोग्राम एन्ड प्रोजेक्ट भनेर। अब यहाँ प्लानिङ भनेको के बुझ्नु पर्छ भने अब यो केसँग कन्सर्न हुन्छ भने त्यो प्रोजेक्ट क्यारी आउट गर्नलाई कस्ता किसिमका एक्टिभिटिजहरू मैले गर्नुपर्ने हुन्छ त्यसलाई आइडेन्टिफाई गर्ने, प्रत्येक एक्टिभिटिजको माइलस्टोन फिक्स गर्ने, अनि त्यसको माइलस्टोन फिक्स गरिसकेपछि यसको आउटपुट या डिलिभरेबल के हुन्छ प्रोजेक्टको, त्यो चाहिँ हामी के गर्छौं भने प्लानिङ भित्र राख्छौं। इन ब्रिफली स्पिकिङ, the project planning is concerned with the identifying the activities, milestone and deliverables produced by a project. यो भनेको हामीले के बुझ्नु पर्छ भने प्रोजेक्ट को प्लानिङ तिर। तेस्रो भनेको के हो भने शेड्युलिङ अफ द प्रोजेक्ट। सर यो अलि स्लाइड सो गर्नु न। स्लाइड त शेयर गरेकै छ, देखिएन?
होइन आई मिन यो अलि म्याक्सिमाइज गर्नु न यताको यो इन्ट्रोडक्सन पार्ट मात्रलाई स्लाइड सो गर्नु भने यो हजुर अलिक सानो देखियो यसलाई अलि स्लाइड सो गर्नुको यो तलबाट यता इन्ट्रोडक्सन पार्टलाई मात्र अलि देखाउनु जुम आउट गर्नु भने ल ल म स्लाइड सो भ्यूमै जान्छु त ठिक छ अब ठिक छ सर अब यो के छ भने सेडलिङ द प्रोजेक्ट अब यो भित्र के भन्छ भने सेडलिङ भित्र तपाईले जहिले पनि के गर्नुपर्छ भने कुन चीज कुन बेला गर्ने जस्तै हामीले यो क्लास हामी राख्यौं नि 7 बजे त्यस्तै अब जसरी हामी प्लानिङ भित्र के भन्यौं भने आइडेन्टिफाइङ द एक्टिभिटीज प्रत्येक एक्टिभिटीज कुन बेला सुरु हुने कुन बेला समाप्त हुने त्यो चीजलाई फोकस गरेर गरिएको चीजलाई हामी यहाँ के गर्छौं भने सेडलिङ भनिरहेछौं त्यस्तै एस्टिमेटिङ द कोस्ट अफ प्रोजेक्ट यो भनेको के हो भने जसरी तपाईले प्रपोजल लेख्दाखेरि मैले के भने देयर शुड बी द एस्टिमेटेड अमाउन्ट फर द डेभलपमेन्ट अफ दैट सफ्टवेयर प्रोजेक्ट यहाँ तपाईले के गर्नुपर्छ भने एस्टिमेट गर्दाखेरि कुन मध्यमा कति पैसा चाहियो जस्तै तपाईले यदि डेभलपमेन्ट टिम एज ए डेभलपमेन्ट टिम कुनै अर्गनाइजेसनमा जानुभयो सफ्टवेयर बनाउन खोजिराख्नु भएको छ त्यहाँ तपाईलाई सोध्न सक्छ यो तपाईलाई थाहा हुनु पर्यो भने त्यो सफ्टवेयर बनाउनलाई 5 वटा मान्छे चाहियो तिनीहरूको सेलेरी यति तिनीहरूको सेलेरी एक जनाले यो काम उले असाइन गरेको काम एक जनाले कति महिनामा गर्छ कुन किसिमको काम गर्छ भने प्रत्येक उसको एक्टिभिटीलाई चाहिने पैसा के हो त त्यो एस्टिमेट गर्नु पर्यो र प्रत्येकलाई त्यो कोस्टलाई जोडेर हामी के गर्छौं भने टोटल कस्ट थाहा पाउँछौं जुन यसमा के हुनु पर्यो इन्भल्भ हुनु पर्यो अब मोनिटरिङ एन्ड रिभ्युइङ द प्रोजेक्ट्स प्रोग्रेस भन्छ यो भनेको के हो भने तपाईले जब कुनै एक्टिभिटी मोनिटरिङ पनि दुई किसिमको हुन्छ है भाइ यो अब म्यानेजमेन्ट तिर धेरै अलि ठुलै च्याप्टर हो यो तर यहाँ म सफ्टवेयर तिर फोकस गर्न खोजेको जस्तै कुनै एक्टिभिटी छ अब मोनिटरिङ दुई किसिमको के भन्छ भने अनगोइङ मोनिटरिङ भनेको मतलब तपाई काम गरिराख्नु भएको छ त्यस बेलाको तपाईको रेखदेख गर्ने पुग नपुग भएको चीजलाई डाइरेक्ट गर्ने यहाँ मिलेन त्यो मिलेन किन तपाई गर्नुहुन्न यस्ता चीजहरुलाई यो अनगोइङ जब त्यो स्टेज या एक्टिभिटी समाप्त भइसकेको छ त्यो भनेको के भने अफ गोइङ आफ्टर एक्टिभिटी त्यो चाहिँ मोनिटरिङ हामीले कस्तो रूपमा हेर्छौं भने मैले यो एक्टिभिटी गरे तर यो एक्टिभिटीको माइलस्टोन या डिलिभरेबल यो हुनुपर्छ भनेको मतलब आउटपुट यो हुनुपर्छ त्यो हो कि होइन भने त्यसलाई हामी के गर्ने भने मोनिटरिङ गर्ने अनि अर्को के छ भने सेलेक्टिङ हायरिङ एन्ड इभ्यालुएटिङ पर्सनल यो भनेको के भने जब म्यानेजमेन्टको कुरा हामी जुन भनेको थियौ नि सबै यो म्यानेजमेन्टको पोस्ट ग्रुप नै हो सिलेक्टिङ भनेको तपाईले अब के गर्नुभयो प्रोजेक्ट कन्ट्र्याक्ट लिनुभयो प्रोजेक्ट अफिस एस्टाब्लिश गर्नुभयो तपाईले चाहिने कस्टहरु पनि गर्नुभयो अब त म्यान पावर त चाहियो त कसरी सिलेक्ट गर्ने त्यो म्यान पावरलाई कसरी हायर गर्ने कुन मेकानिजममा जाने डेली वेजेसमा जाने कि मन्थली बेसिसमा जाने कि मन्थली बेसिसमा गए पनि कति दिनको लागि गर्ने 15 दिनको लागि गर्ने 20 दिनको लागि गर्ने 2 महिनाको लागि गर्ने 6 महिनाको लागि गर्ने अनि त्यो लिँदाखेरि त्यो मान्छे राइट पर्सन हो कि होइन जुन इन्टरभ्यूहरु हामी लिएर सिलेक्ट गर्छौं नि त्यो मैले खोजेको क्वालिफिकेसन मैले खोजेको एक्सपिरियन्स को अनुसारको व्यक्ति हो कि होइन त्यसलाई हामी के भन्छौं भने इभ्यालुएटिङ पर्सनल एन्ड लास्टमा हामी के गर्छौं भने रिपोर्ट राइट गर्छौं यसलाई प्रेजेन्ट गर्छौं if it's okay for them then we go ahead otherwise we have to review our process again if anything not satisfied by the clients or development the project management activities भित्र हामीले सफ्टवेयर प्रोजेक्ट म्यानेजमेन्ट एक्टिभिटी भित्र हेर्दाखेरि यो 7 वटा पोइन्टलाई हामीले के गर्नुपर्छ भने फोकस गर्नुपर्ने हुन्छ
यसमा कुनै साथीलाई केही अप्ठ्यारो छ, केही नबुझेको अहिलेसम्म छ भने, केही भन्नुहुन्थ्यो भने कसैलाई सोध्नु छ भने सोध्नुहोस्। एनीवन? म बीच-बीचमा स्विच गर्छु है, किनभने मेरो यता उपरि छ। Anybody have any questions related to this one? No, sir. सबैले बुझिरहेछन्? अनि अनुष भाइ बुझिया छ हैन? What about the Ajay Kumar? सर बुझिरहेछ। बुझिरहेछ, ठिक छ। अनि अनिश राई? बुझिरहेछ सर। ल ल ल, त्यही पनि म फेरि एकचोटि अझ रिमाइन्ड गरिरहेको छु। यो अलिकति थ्योरेटिकल सब्जेक्ट हो, तर थ्योरेटिकल भए पनि लजिकल थ्योरेटिकल हो, जे भए त्यही भन्न पाइँदैन। कसैलाई केही कहीँ कन्फ्युज छ भने प्लिज आस्क मी। अब प्रोजेक्ट प्लानिङ पछि म्यानेजमेन्ट एक्टिभिटीमा भित्र अब हामीले प्रत्येकमा अब केमा गयौँ भने तपाईले हेर्नुभयो भने प्रोजेक्टमा भित्र हामीले के भनेका छौँ भने एउटा भनेका थियौँ म्यानेजमेन्ट एक्टिभिटिज, अर्को भनेका थियौँ प्रोजेक्ट प्लानिङ, त्यसपछि भनेका थियौँ प्रोजेक्ट सेड्युलिङ, त्यसपछि भनेका थियौँ रिस्क म्यानेजमेन्ट। हामीले भर्खर म्यानेजमेन्ट एक्टिभिटिज सक्यौँ। अब प्रोजेक्ट प्लानिङ। अब प्रोजेक्ट प्लानिङ भित्र के हो त? यो हेर्नलाई म फेरि यसलाई अब स्लाइड भ्यूमै लगिदिनु पर्यो। यो भित्र हामीले के गर्ने गर्छौं भने a project plan should be drawn at the start of the project. This plan drives the project and needs to be continuously adjusted. किन चाहिए हामीलाई प्रोजेक्ट प्लान? यदि तपाईहरुले हिजोको क्लासलाई यदि कन्सिडर गर्ने हो भने मैले त्यहाँ प्लान भन्दाखेरि के भनेको थिएँ भने it is the list of activities, a list of tasks which you are going to conduct in future, not in current, not in past, but in future. भनेको मतलब मैले अब यो प्रोजेक्टलाई स्टार्ट गर्दाखेरि कसरी जाने त, त्यसमा के निड्सहरु हुन सक्छ भने त्यो निड्सलाई कसरी एडजस्ट गर्ने त भन्ने कुराहरुलाई फोकस गरेर जुन डकुमेन्ट या जुन हामी एक्टिभिटिजहरु गर्छौं त्यसलाई हामी के भन्छौं भने प्रोजेक्ट प्लान भन्छौं। The role of the project manager is to anticipate possible problems and be prepared with solution for these problems. यहाँ anticipate भनेको के भने आइपर्ने या हुने समस्याहरूलाई को लागि कसरी चाहिँ प्रिपेयर हुने प्रोजेक्ट म्यानेजरले यो को काम हो र त्यो समस्याहरूको निराकरण कसरी गर्ने भने पनि यो के हुन्छ भने प्रोजेक्ट प्लानै भित्र पर्छ। अब अरु सफ्टवेयर प्रोजेक्ट प्लान प्रोजेक्टसँग के प्लान हुन्छ भने क्वालिटी प्लान हुन्छ। अब यो क्वालिटी भनेको हाम्रो आउटकम के हुनुपर्छ भने गुड सफ्टवेयर हो। त्यो गुड सफ्टवेयरको यदि तपाईहरुले ध्यान दिनुभएको छ हिजोको क्लासको भने कस्तालाई क्वालिटी सफ्टवेयर भन्नुहुन्छ, के हुनुपर्छ, जसमा हामी के हेरेका थियौं, कसैले मलाई रिक्याप गर्न सक्छ? क्वालिटी सफ्टवेयर भनेको के हो र के हेरेका थियौं हामीले? युजर सेटिस्फ्याक्सन भनेर भनेको थियो। युजर सेटिस्फ्याक्सन, त्यो युजिबिलिटी पर्सपेक्टिभले त्यहाँ तीन चारवटा पोइन्ट हामी लिस्ट आउट गरेका थियौं नि। एउटा के भनेका थियौं? मेन्टेनेबिलिटी भनेका थियौं, डिपेन्डेबिलिटी भनेका थियौं। डिपेन्डेबिलिटी भित्र पनि हामीले रिलायबिलिटी, सेक्युरिटी एन्ड सेफ्टी का कुरा गरेका थियौं। अर्को हामीले एफिसिएन्सी भनेका थियौं। अर्को हामी युजिबिलिटी भनेका छौं। जस्तै त्यो युजरको सेटिस्फ्याक्सनको कुराहरु गर्नुभयो नि, सफ्टवेयर मस्ट बी युजेबल। यो सब चीजहरु हामीलाई के भन्छौं भने गुड क्वालिटी अफ सफ्टवेयरको एट्रिब्युट्सहरु भनेर हिजो हामी हेरेका थियौं। त्यो क्वालिटी प्लान भित्र हामीले के गर्नु पर्यो भने यो 4-5वटा चीजलाई फोकस गरेर हामीले के गर्नु पर्यो भने
प्लान बनाउनु पर्यो फर मेजरिङ द क्वालिटी। माथि हेर्नुहोस् है, प्रोजेक्ट प्लान हो, त्यो टोटल प्रोजेक्टको हो। अब त्यो प्रोजेक्ट प्लानभित्र पनि क्वालिटीको प्लान के हो? भ्यालिडेसन एन्ड भेरिफिकेसन अफ प्लान भन्छ। यो भनेको के हो भने भ्यालिडेसन एन्ड भेरिफिकेसन अफ प्लान भन्नाले के बुझ्ने भने यो जब कुनै प्लान बनाउनु भयो त्यसलाई हामीले के गर्छौं भने भ्यालिड छ कि छैन, भनाइको मतलब भ्यालिड छ कि छैन हामीलाई कसले भेरिफाई गरिदिन्छ? प्रोजेक्ट म्यानेजरको यो सब रिस्पोन्सिबिलिटी भित्र पर्छ। कसले भेरिफाई गरिदिन्छ? डेभलपमेन्ट टिमहरूले, युजरले जसको लागि हामी बनाइरहा हौं। र यदि वन्स वी बी एस्योर भेरिफाइड गर्यौं बाई गिभिङ सम एट्रिब्युट्स बाई टेस्टिङ इट, अनि मात्र हामी के गर्ने भने फर्दर अगाडि बढ्ने। त्यस्तै अर्को हाम्रो छ कन्फिगुरेसन म्यानेजमेन्ट प्लान। यो भनेको के भने सफ्टवेयरको कसरी डेभलप गर्ने, त्यसमा चाहिँ कुन कुन कस्तो कोडिङहरू राख्ने, माने कुन प्रोग्रामिङ ल्याङ्ग्वेज युज गर्ने, कस्तो किसिमको हार्डवेयर या नेटवर्क इन्भाइरोमेन्टमा सञ्चालन गर्ने, यो सबै कन्फिगुरेसन म्यानेजमेन्ट प्लान भित्र पर्छ। त्यस्तै मेन्टेनेन्स प्लान छ। अब यो सफ्टवेयरलाई या यो सफ्टवेयर भन्दाखेरि सफ्टवेयर प्रोजेक्ट भन्न खोजेको है। सफ्टवेयर प्रोजेक्टलाई कसरी मेन्टेन गर्ने, जस्तै मेन्टेनेबिलिटी भित्र हामी जे एट्रिब्युटहरू हेरेका छौं त्यो सब चिजहरूको बारेमा यहाँ हुन्छ। अनि स्टाफ डेभलपमेन्ट प्लान, अब भएको स्टाफलाई जस्तै अब दुईटैतिरबाट हुन्छ। दुईटैतिरबाट हुनाको के मतलब भने डेभलपमेन्ट टिमबाट पनि र क्लाइन्ट साइडमा पनि। क्लाइन्ट साइडमा के हेर्नुपर्छ भने जस्तै तपाईले सफ्टवेयर बनाइदिनु हो, त्यो सफ्टवेयर लगेर त्यहाँ डिप्लोय गर्नुभयो, इन्स्टल गर्नुभयो, अपरेसनल गर्नुभयो, तर त्यो अपरेट गर्नलाई चाहिने टेक्निकल म्यान पावर छैन भने त्यो म्यान पावर यो सफ्टवेयर चलाउनलाई कस्तो किसिमको त्यहाँ ट्रेनिङ या कस्तो किसिमको स्किल या कस्तो किसिमको नलेज द डेभलपमेन्ट सुड ट्रान्सफर टु द क्लाइन्ट so that they can run that software easily, efficiently and smoothly. यो सब प्लान स्टाफ डेभलपमेन्ट प्लान भित्र पर्छ। या मानिलिनुस् एज ए डेभलपमेन्ट टिम मैले के गरेँ भने कन्ट्र्याक्ट त लिएँ अर्गनाइजेसनसँग, तर मसँग भएको म्यान पावरको स्किल र मैले प्रोजेक्ट प्लानमा गरेको एक्टिभिटिजमा मेरो करेन्ट एक्जिस्टिङ म्यान पावरले फुलफिल गर्न सक्दैन भने मैले त्यस्तो क्यापेबिलिटी या स्किल भएको म्यान पावर खोज्नु पर्यो, या आफै त्यस्तो के गर्नु पर्यो भने एक्जिस्टिङ म्यान पावरलाई त्यो सप्लिमेन्ट्री स्किलको ट्रेनिङ मैले दिनु पर्यो, जसले गर्दा मैले के गर्न सकौँ भने प्रोजेक्टको एक्टिभिटिजहरूलाई क्यारिड आउट गर्न सकौँ। त प्रोजेक्ट प्लान भित्र ब्रोडली स्पिकिङ वन्स यु डेभलप इट you have to develop in the beginning of the projects, जसले के गर्छ भने प्रोजेक्टलाई ड्राइभ गर्छ, कुन सेसमा ड्राइभ गर्छ भने निड्सलाई हेरेर, र यो सब चिज गर्नलाई जुन मान्छे त्यहाँ जिम्मेवार हुन्छ जसलाई हामी प्रोजेक्ट म्यानेजर भन्छौँ, भनाइको मतलब यसले सुपर लिडर हो त्यो सबै म्यान पावर जुन प्रोजेक्ट भित्र इन्भल्भ छ, प्रत्येक म्यान पावरलाई कस्तो किसिमको काम के काम कसरी दिने र उले आफ्नो कामहरू गर्दाखेरि कुन वेमा जाने, कुन डिलिभरेबल त्यसले कुन टाइममा दिने, यो सब चिजलाई फोकस गरेर जुन हामी प्लान बनाउँछौँ या जुन हामी फर्दर काम गर्ने कोसिस गर्छौँ त्यसलाई हामी के भन्छौँ भने प्रोजेक्ट प्लानिङ भन्छौँ। अब यो भित्र पनि तपाईले जुन सबै चिजहरू यो हेर्दै जानु होला, यदि कुनै चिज केही पर्यो भने यसमा मलाई सोध्नु। अझ यसको तपाईले प्रोजेक्ट प्लानिङ भित्र हेर्ने हो भने प्रोजेक्ट प्लान भित्र अब यस भित्र के लेख्नु पर्छ भने पहिलो हामीले के दिनु पर्छ भने इन्ट्रोडक्सन, जुन म सुरुमै भने बजेट, टाइम यिनीहरूलाई र कन्स्टेन्टहरू डिफाइन गर्नुपर्छ।
त्यसपछि प्रोजेक्टको लागि चाहिने अर्गनाइजेसन भनेको मतलब एउटा अफिस सेटअप गर्नुपर्ने हुन्छ। त्यसपछि प्रोजेक्टभित्र आइसक्नुपर्ने हुने खाले रिस्कहरूको एनालाइज गर्नुपर्छ। रिस्कहरू मिटिगेट गर्ने प्लान बनाउनुपर्छ। बनाएको मतलब रिस्कलाई एनालाइसिस गर्यो, प्रायोरिटाइज गर्यो र त्यो रिस्कलाई कसरी मिनिमाइज गर्ने भने प्लानमा क्लियर हुनुपर्छ। अब त्योलाई डेभलप सफ्टवेयरलाई रन गर्न कस्तो किसिमको हार्डवेयर र सफ्टवेयर रिक्वायरमेन्ट हुनुपर्छ र कुन बेला त्यो सफ्टवेयर रिक्वायरमेन्टको एभाइलेबिलिटी हुनुपर्छ त्यो प्लान बनाउनु पर्छ। त्यसपछि प्रोजेक्टको सेड्युलिङ कुन बेला के गर्ने भनेर हो। अनि लास्टमा के हुन्छ भने मोनिटरिङ एन्ड रिपोर्टिङ मेकानिजम पर्छ। यो सब चिज हामीले के गर्नुपर्छ भने प्रोजेक्ट प्लानिङ भित्र गर्नुपर्ने हुन्छ। अब यसमा पनि तपाईले मैले यहाँ दुई चार केही स्लाइडहरू एउटा किताब छ तपाईको सफ्टवेयर इन्जिनियरिङ भनेर र त्यसको राइटर को हुन् भने यसको राइटर तपाईहरुको टेक्स्ट बुकसँग मिल्दैन तर त्यो पनि ठिकै छ। यो पियर्सन र एडिसन विजली भन्ने पब्लिकेसन हो र यान सोमेरे भिले भनेर यसका राइटर र त्यहाँबाट मैले यो स्लाइडहरू लिएकोले मैले के गरिदिएको छु भने त्यो सफ्टवेयर यो जेनरली एउटा कन्भेन्सन हो। कसैको कुनै मटेरियल लिनुभयो भने त्यसलाई कोड गरिदिनु पर्ने हुन्छ। यो त्यसैले त्यो SC8 फिगर 5.2 ले तपाईहरु कन्फ्युज नहुनु होला। यो चिज चाहिँ के हो भने त्यसलाई त्यसको बिहाफमा, किनभने यो मटेरियल मेरो होइन उसको हो, त्यो कहाँबाट लिएको हो सफ्टवेयर इन्जिनियरिङ भन्ने किताबको 8 एडिसनबाट फिगर 5.2 यो लिएको। अब प्रोजेक्ट प्लानिङ प्रोसेसमा जाउँ। अब प्लानिङ प्रोसेसको कुरा गर्दाखेरि हामीले के गर्ने भने इस्टेब्लिश द प्रोजेक्ट कन्स्टेन्ट्स। जब तपाई कन्स्टेन्ट डिफाइन गर्नुहुन्छ या अर्को रूपमा यसलाई स्कोप पनि भन्छ। भनाइको मतलब कन्स्टेन्ट भन्नाले तपाईहरुलाई डाटाबेसको कन्स्टेन्ट त थाहा छ नि, एडभान्स डाटाबेस पढ्नु भयो होला या डाटाबेस म्यानेजमेन्ट सिस्टम भित्र जस्तै हामी भन्छौं नि, मानिलिनुस् तपाईले 5 वटा क्यारेक्टर दिनु छ, 5 वटा बढी नहोस्, त्यो कन्स्टेन्ट हो। त्यस्तै मानिलिनुस् तपाईलाई हाम्रो प्राइमरी की को कन्स्टेन्ट के हुन्छ, भ्यालु डुप्लिकेसन हुनु भएन, नल त्यसले एक्सेप्ट गर्दैन। यो सब चीजहरुलाई या एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन या उदाहरणको लागि अर्को लिउँ, तपाईहरु भाइहरु अहिले 14 + 2 16 अहिले 4th सेमेस्टरमा हो। तपाईहरुले यति जस्तै तपाईलाई सिटिजनशिप लिनु पर्छ भने नेपालको तपाई 16 वर्ष पुगेकै हुनुपर्छ। यो सब के हो भने एक्जिस्टिङ रुल्स एन्ड रेगुलेसन, एक्जिस्टिङ गाइडलाइन्स, एक्जिस्टिङ सेनारियो या जस्तै म्यान पावर। जस्तै मैले मान्नुस् न मैले डेभलपमेन्ट किन गर्छु सफ्टवेयर, यदि मसँग आफै प्रोग्रामर छ भने म अरूलाई हायर गर्छु डेभलप गर्नलाई, गर्दैन नि। त यस्ता चीजहरुलाई हामी के भन्छौं भने कन्स्टेन्ट भन्छौं। त के कन्स्टेन्ट छ त्यो पहिला डिफाइन गर। अर्को पनि हुन्छ यो तपाईले त्यो सफ्टवेयर बनाउँदाखेरि कस्तो किसिमको युजरलाई दिने, युजरलाई दिँदाखेरि जुन युजरको प्रिभिलेज हामी सेट गर्छौं नि तिनीहरु पनि के पर्छन् भने कन्स्टेन्ट भित्र पर्छ। अर्को मेक इनिशियल असेसमेन्ट अफ द प्रोजेक्ट प्यारामिटर्स। अब यहाँ प्यारामिटर्स भन्नाले के बुझ्ने भने जस्तै यसलाई म्याथमेटिकली रिप्रेजेन्ट गर्नु पर्यो भने जस्तै हामी फंक्सन भन्छौं नि, फंक्सन एउटा हुन्छ, फंक्सनलाई इन्डिकेट गर्ने दुईटा चीज हुन्छ हाम्रो, एउटा फंक्सन नेम, अर्को त्योसँग भएका आर्गुमेन्टहरु। जस्तै fx भनेको f भनेको फंक्सन नेम हो भने x भनेको जुन ब्राकेट भित्र छ त्यसलाई आर्गुमेन्ट भन्छ। यहाँ पनि प्रोजेक्टको के प्यारामिटरहरु छन् त, कस्ता चीजलाई यसले कभर गर्छ र यो प्रोजेक्ट क्यारी आउट गर्दाखेरि मलाई के चाहियो, त्यो सबै चीजले हामी के गर्नुपर्छ भने असेसमेन्ट गर्नुपर्छ। भनेको मतलब आइडेन्टिफाई गर्नुपर्छ र तिनीहरुको स्कोप पनि हेर्नुपर्ने हुन्छ प्लानिङ प्रोसेस भित्र। डिफाइन प्रोजेक्ट माइलस्टोन्स एन्ड डिलिभरेबल्स।
अब जस्तै माइलस्टोन भनेको के हो र आउटपुट के हुनुपर्छ भने थाहा छ, हुनु पर्यो। जस्तै मानिलिनुहोस् मैले के गरेँ भने यदि तपाईँहरूलाई मैले लगेँ सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकलतिर भने सबभन्दा सुरुको यदि तपाईँले एसडिएलसीकै वाटरफलको कुरा गर्ने हो भने फिजिबिलिटी स्टडी भन्छ। अब त्यसको माइलस्टोन के हो? फिजिबिलिटी स्टडी पछि हाम्रोमा के हातमा के हुनु पर्यो या आउटपुट के हुनु पर्यो? हाम्रो लागि फिजिबिलिटी रिपोर्ट हुनु पर्यो। त्यो चाहिँ माइलस्टोन। अब यहाँ माइलस्टोन सेट गर्दाखेरि अब त्यसलाई दिएको टाइम सेड्युल भित्र गरेका छ भने फिजिबिलिटी स्टडी कन्डक्ट गरेका छ भने त्यो लिएर हामीले के गर्छौँ भने यदि त्यो फिजिबिलिटी स्टडी सक्सेस भइसकेको छ भने हाम्रो डिलिभरेबल या आउटपुट आफ्टर दैट स्टेज शुड बी फिजिबिलिटी रिपोर्ट। त्यो हाम्रो माइलस्टोन हो। त हामीले प्रोजेक्ट प्लानिङ गर्दाखेरि प्रत्येक एक्टिभिटिजको माइलस्टोन के हुनुपर्छ र त्यसले लास्टमा दिने हामीले आउटपुट के हो त त्यो चाहिँ डिफाइन गर्नुपर्ने हुन्छ। अब यहाँ एउटा यसलाई उसमा राखेको छ है, व्हाइल भने लुप त थाहा होला नि। यसको सिन्टेक्स के हो? व्हाइल सिन्टेक्स, त्यसभित्र कन्डिसन, त्यसपछि लुप माने सुरु हुन्छ अनि यसले के गर्छ भने कबसम्म हुन्छ त्यो लुप? जबसम्म त्यो कन्डिसन फुलफिल हुन्छ त्यो रिपिटेड हुँदै जान्छ। जब कन्डिसन ब्रेक थ्रू हुन्छ त्यो चाहिँ त्यसबाट के हुन्छ भने त्यो लुपबाट एस्किज हुन्छ। अब यहाँ त्यसलाई अलिकति प्रोग्रामको भाषामा लेख्न खोज्या हो, प्रोजेक्ट हैज नट बीन कम्प्लिटेड और क्यान्सल्ड। त्यो चाहिँ हाम्रो कन्डिसन हो, ध्यान दिनुस् है। अनि त्यो भित्र कुन कुन चिज हामीले गरिरहेछौँ, जुन स्टेटमेन्टहरू लेख्छौँ नि, तपाईँहरूले यदि सम्झिराख्नु भएको छ, भाइहरूले भन्नुभएको छ मलाई सी पढेका छौँ, सी को व्हाइल स्टेटमेन्टको यदि सिन्टेक्स पढिराख्नु भएको छ, सम्झिराख्नु भएको छ भने त्यो भित्र भएको स्टेटमेन्टहरू के हुन् भने ड्र अफ प्रोजेक्ट सेड्युल, प्रोजेक्ट सेड्युलको ड्र गर्ने, इनिसिएट एक्टिभिटिज अकर्डिङ टु द सेड्युल, वेट भने छ यहाँ, यो पनि सिन्टेक्स हो त्यही हो व्हाइलकै। फर ए व्हाइल, रिभ्यू द प्रोजेक्ट प्रोग्रेस, रिभाइज एस्टिमेट अफ द प्रोजेक्ट प्यारामिटर्स यदि कुनै कन्फ्युजन छ भने, अपडेट द प्रोजेक्ट सेड्युल यदि त्यो मिलेन भने सेड्युललाई अपडेट गर्ने, रिनेगोसिएट प्रोजेक्ट कन्स्टेन्ट्स एन्ड डिलिभरल्स। यो सब चिज जुनमा माथि भनेको यो भित्र गर्दाखेरि हामीले यदि कुनै चिज सेटिस्फाइड छैन भने गर्दै जाने र लास्टमा इफ भन्ने स्टेटमेन्टको एउटा सिन्टेक्स छ, त्यो हेर्नु भने इफ त्यसमा के लाग्छ, माथिको काम गर्दै जाँदाखेरि प्रब्लम एराइज गर्यो भने इनिसिएट टेक्निकल रिभ्यू एन्ड पोसिबल भर्सन के गर्नुपर्छ भने त्यो भन्न खोज्या भने यदि कुनै प्रब्लम तपाईँ छ भने त्यसको फेरि रिभ्यू गर्नुहोस् अनि मात्र फर्दर जानुहोस्। त्यसपछि के हुन्छ भने इन्ड इफ हुन्छ, इन्ड लुप हुन्छ। यो किन दिएको भने यो भर्बली पनि भन्न सकिन्थ्यो, तर यो सफ्टवेयर प्रोजेक्टको कुरा भएकोले सफ्टवेयर बनाउँदाखेरि पनि तपाईँले जसरी स्टेटमेन्टहरू युज गर्नुहुन्छ बाई डिफाइनिङ डिफरेन्ट कन्डिसन। एउटा मलाई भन्नुहोस् त कसैले भोलिन्टियरी व्हाइल लुपको र फर लुपको के फरक छ? एनीबडी? व्हाइल लुपको एउटा कन्डिसन हुन्छ सर, फर लुपको इटरेटिभ कन्डिसन हुन्छ। इटरेट गर्छ फर लुपमा, व्हाइल लुपमा एउटा पर्टिकुलर कन्डिसनलाई फुलफिल भएछ भने चेक गर्ने कुरो मात्रै हुन्छ सर। द्याट इज गुड। अनि व्हाइल लुपको एउटा डिमेरिट पनि छ, त्यो के हो? जेनरली तपाईँले व्हाइल लुप यदि युज गरेर गर्नुभएको छ भने यदि सिन्टेक्सहरू राम्ररी मिलाएको छैन भने त्यो लुपिङ भइरहेको छ एउटा कन्डिसन भए पनि। अनि हामी के गर्छौँ भने एक्जिटबाट त्यसलाई एक्जिट हुन्छ। एक्जिट भन्ने कमान्ड यहाँ के गरिरहेछ भने ध्यान दिनुहोस् है, यहाँ वेट भनेर लेखिरहेछ, मैले त्यसैले सोधेको। तपाईँ हेर्दै जानुहोस् त, व्हाइल लुप अनि त्यसपछि एक्टिभिटिजलाई गरेछ र वेट भन्ने एक ठाउँमा छ। वेट भनेको के हो भने यो प्रोसेसबाट यहाँ सफ्टवेयर डेभलपमेन्टको प्रोसेस प्रोजेक्ट प्लानिङ गर्दाखेरि
एक्जिस्ट हुने होइन, फेरि रिभ्यू गर्ने हो, रिभाइज गर्ने हो, अपडेट गर्ने हो, रिनेगोसिएट गर्ने हो। कोसँग? क्लाइन्टसँग होइन, प्रोजेक्टको कन्स्टेन्टसँग। भनेको मतलब तपाईँ डेभलपर टिम र क्लाइन्टको बिचमा भएको एग्रिमेन्ट अनुसार जे कन्स्टेन्ट डिफाइन गरेको छ, कुनै कन्स्टेन्टले त्यति अप्ठ्यारो परिरहेछ भने त्यस बेला हामीले के गर्नुपर्छ भने क्लाइन्टसँग बसेर यो कन्स्टेन्टलाई यसरी लिँदाखेरि के हुन्छ भने नेगोसिएसन गर्ने, अनि त्यसको डिलिभरेबलहरू फेरि डिफाइन गर्ने, अनि क्यारी आउट गर्ने। यो सब चिजहरू हामी प्रोजेक्ट प्लानिङभित्र कन्टिन्युअस रूपमा गरिराख्नु पर्छ। अब मैले प्रोजेक्ट प्लानिङकै हामीले के गरिरहेछौँ भने कन्टिन्युअस गइरहेछौँ है। 8 पछि 9 पछि 10। अब के गर्ने भने अब प्रोजेक्ट प्लानको स्ट्रक्चर के हुन्छ त? सबभन्दा पहिला के गर्ने भने इन्ट्रोडक्सन फेज हुनु पर्यो। जब तपाईँ प्लान लेख्नुहुन्छ नि प्रोजेक्टको, इन्ट्रोडक्सन फेज भन्नु पर्यो। यहाँ इन्ट्रोडक्सन फेजमा एउटा के थप दिने भने यहाँ ब्राकेटमा लेखिरहेछ, जस्तै मानिलिनुहोस् यो इन्ट्रोडक्सन भनेको अब प्रोग्रामहरूको स्टेटमेन्ट हो भने अब्जेक्टिभ र कन्स्टेन्ट त्यसका प्यारामिटर हो। तर यहाँ एउटा मैले के थप्न खोजेको भने इन्ट्रोडक्सनभित्र प्रोजेक्टको मात्र इन्ट्रोडक्सन दिनु होइन, प्रोजेक्टको अब्जेक्टिभ मात्र लेखेर। हजुर हजुर सोध्नुहोस्, के सोध्न खोज्नुभयो? हेलो, यहाँ के हुनु पर्यो भने जुन संस्थाको लागि या जुन इन्टिटीको लागि या जुन व्यक्तिको लागि या सफ्टवेयर बनाउन खोजेको हो त्यसको कामको बारेमा अलिकति ब्रिफ, नट मोर देन 5-7 लाइन्स लेख्नुपर्छ। त्यसपछि हामीले के गर्नुपर्छ भने प्रोजेक्टको एक्टिभिटिज र कन्स्टेन्टहरू डिफाइन गर्नुपर्छ। त्यसरी हामीले के गर्नु पर्यो भने अर्को यसको एक्टिभिटिज प्रोजेक्ट स्ट्रक्चर प्लानको के हुन सक्छ, के छ भने प्रोजेक्ट अर्गनाइजेसन। अब यसमा प्रोजेक्ट अर्गनाइजेसन भित्र तपाईले सबभन्दा पहिला प्रोजेक्ट टिमको स्ट्रक्चर दिनु पर्यो। टिम भित्र तपाईको धेरै मान्छेहरू हुन सक्छ। जस्तै ब्रोडर रूपमा कुनै अर्गनाइजेसनलाई हेर्ने हो भने अब यो त सफ्टवेयर बनाउने हो, सफ्टवेयर बनाउनलाई टेक्निकल टिम यहाँ बढी चाहियो, एडमिन टिम लेस चाहियो। त यसमा के हामीलाई कस्तो किसिमको, यदि यो अर्गनाइजेसनलाई म डिभिजनमा ब्रेकडाउन गर्न खोजे भने मैले के चाहियो, एउटा प्रोजेक्ट म्यानेजर जुन मानिलिनुहोस् त्यो अर्गनाइजेसनको हाकिम जस्तो। त्यसपछि त्यो भित्र एउटा डिभिजन हुन्छ एडमिन। एडमिन के को लागि भने अरू यो प्रोजेक्टसँग डाइरेक्टली, प्रोजेक्टको फङ्सनालिटीसँग डाइरेक्टली नट रिलेटेड बट इनडाइरेक्टली रिक्वायर्ड, या जुन भन्छ नि हाम्रो एनालाइसिसमा तपाईँले हेर्नुभयो भने फङ्सनल र नन फङ्सनल रिक्वायरमेन्टहरू जुन छ नि, फङ्सनल रिक्वायरमेन्ट त टेक्निकल टिमले गर्छ, नन फङ्सनल रिक्वायरमेन्ट यहाँ के गर्छ, एडमिन टिमले गर्छ। जस्तै चाहिने कुर्सी टेबलको व्यवस्था गरिदिनु, तपाईँको त्यहाँ अब अफिसमा पानी सानी यताउति लजिस्टिक सपोर्टहरूको व्यवस्था गर्नु, त्यसलाई हामी के भन्छौँ भने एडमिन टिम भन्छौँ। त्यस्तै अब पैसाको कारोबार छ, अब त्यहाँ कसैलाई सेलेरी दिनुपर्ने होला, कहीँ तपाईँको काजमा पठाउनु पर्ने होला, त्यसका लागि एकाउन्ट टाइपको मान्छे चाहियो। तर यहाँ फोकस गर्नुहोस् भने टेक्निकल टिममा। बनाएको मतलब यो प्रोजेक्ट क्यारी आउट गर्नलाई, यो सफ्टवेयर प्रोजेक्ट बनाउनलाई एनालिस्ट कतिवटा, डाटाबेस एडमिनिस्ट्रेटर कतिवटा, नेटवर्क एडमिनिस्ट्रेटर कतिवटा, प्रोग्रामर कतिवटा, तपाईको डेभलपमेन्ट टिमको सपोर्टिङ टेक्निकल स्टाफ कतिवटा, यो सब चिजको मान्छेहरूको म्यान पावर डिफाइन गरेर कस्तो किसिमको म्यान पावर चाहियो र त्यसले गर्ने काम के हो, त्यो सबै चिज डिफाइन गरेर हामी के गर्छौँ भने प्रोजेक्ट अर्गनाइजेसन खडा गर्नुपर्ने हुन्छ, जुन हामी प्रोजेक्टको यसको स्ट्रक्चरभित्र प्लान गर्नुपर्ने हुन्छ। अब अर्को के छ भने
यो सब त हामी गऱ्यौँ, तर अब रिस्क एनालाइसिस अब जस्तै मान्नुहोस् न, तपाईँले मैन पावर त्यस्तो हायर गर्नुभयो जुन तपाईँसँग लोकली एभाइलेबल नभएर रिमोटली छ। गिभन कन्डिसनमा मलाई नै लिन सक्नुहुन्छ, म तपाईँहरूको फिजिकली क्लास लिइरहेको छैन, त्यहाँ मेरो एक्सपिरियन्स छैन, म यहाँ छु, तपाईँहरू त्यहाँ हुनुहुन्छ। मेरो घरमा बत्ती गइदियो भने म त तपाईँहरूलाई पढाउन सक्दैन नि, मेरो घरको इन्टरनेट गइदियो भने त म त तपाईँहरूलाई पढाउन सक्दैन नि। त त्यसरी अब यदि म कुनै पर्सनलाई रिमोटली हायर गरेको छु भने कस्तो किसिमको रिस्क हुनसक्छ, त्यो रिस्कलाई मिनिमाइज गर्ने अब प्रोबेबिलिटिजहरू के छन्। जस्तै मैले कुरा गरेँ, मेरो घरमा बत्ती नहुन सक्छ भन्ने कुरा गरेँ, त्यसलाई मिनिमाइज गर्ने प्रोबेबिलिटिजहरू के हुनसक्छ भने मैले इन्भर्टर राख्नु पर्यो। मानिलिनुहोस् मैले कुरा गरेँ इन्टरनेट एक्सेस नहोला मैले रिमोटली काम गर्नलाई भने त्यसको लागि के गर्नु पर्यो भने मैले डाटा चलाउन सक्नु पर्यो। अब डाटा चलाउन सक्ने बित्तिकै मैले के गर्नु पर्यो भने मोबाइलमा पहिला जोड्नु पर्यो, फेरि त्यो ल्यापटपसँग हटस्पटमा लाउनु पर्यो। म मोबाइलमै चलायो भने के हुनसक्छ भने रिस्क जस्तै भर्खर एकजना भाइले भन्यो सर यो स्क्रिन ठुलो गर्नु न, मेरो त्यहाँ स्क्रिन सानो देखिन्छ, मलाई त्यो रिडेबल नहुन सक्छ भने यस्ता चिजहरू रिस्कहरू आइडेन्टिफाई गर्ने र त्यो रिस्क आइडेन्टिफाई गरिसकेपछि त्यसको सल्युसन पनि, त्यो सल्युसन दिनलाई पनि प्रायोरिटाइज गर्ने। पहिला कुन रिस्कलाई हेर्ने त, रिस्क पनि कस्तो हुन्छ भने एउटा पोजिटिभ रिस्क हुन्छ, एउटा नेगेटिभ रिस्क हुन्छ। त पहिला कुन रिस्कलाई हेर्ने, त्यसलाई 1 2 3 गरेर यसरी प्रायोरिटाइज गर्ने र त्यो प्रायोरिटाइज गरिसकेपछि त्यसलाई सर्ट आउट गर्नलाई, त्यो रिस्कलाई गर्नलाई के सल्भ गर्नलाई कस्तो किसिमको मैले अप्रोच लिनुपर्छ त भन्ने कुरा मैले के गर्नु पर्यो भने थाहा हुनु पर्यो र प्रत्येक रिस्कलाई मैले मिटिगेसनको प्लान बनाउनु पर्यो। ब्रिफली भन्दाखेरि रिस्क मिटिगेसन प्लान भने पनि हुन्छ, रिस्क एनालाइसिस एन्ड इट्स मिटिगेसन प्लान। अर्को प्रोजेक्ट प्लानिङ गर्दाखेरि स्ट्रक्चरल रूपमा प्रोजेक्टको लेख्दाखेरि हार्डवेयर एन्ड सफ्टवेयर। अब जस्तै भाइहरूलाई म एउटा के कुरा भन्न खोजेको भने सफ्टवेयर डेभलपमेन्ट त गऱ्यौँ, अब यो टेस्ट कहाँ गर्ने त। जस्तै यो डेभलपमेन्ट टिमले दुई किसिमको अप्रोच हुन्छ त्यो अर्गनाइजेसन सेटअप गर्दाखेरि। एउटा जुन क्लाइन्टको लागि मैले सफ्टवेयर लिएको त्यसैले स्पेस प्रोभाइड गर्ने हो भने त्यहाँ सेटअप हुन्छ, या त्यसलाई गएर म खालि आउटपुट दिने हो भने त्यो तपाईँ अर्गनाइजेसन सेटअप आफू काम गर्ने ठाउँमा गर्नुहुन्छ र त्यहाँ तपाईँले हार्डवेयर या सफ्टवेयर आफ्नो दिनुपर्ने हुन्छ। जबकि यदि क्लाइन्टको साइडमा गएर काम गरिराख्नु भएको छ भने उसले व्यवस्था गरिदिनु पर्ने हुन्छ। हार्डवेयर एन्ड सफ्टवेयर भनेको त्यो सफ्टवेयर होइन जुन तपाईँले बनाइराख्नु भएको छ, त्यो सफ्टवेयर जसले तपाईँलाई सपोर्ट गर्छ। बनाएको मतलब त्यो हार्डवेयर सञ्चालन गर्नलाई त ओएस चाहियो नि, भाइरसका सफ्टवेयरहरू चाहियो नि। यस्ता सफ्टवेयरहरू जुन सफ्टवेयर तपाईँ त बनाइराख्नु भएको छ त्यो त त्यो सुरुमै आउँदैन। त हार्डवेयर एन्ड सफ्टवेयर रिसोर्सेस निडेड के को लागि, सुरुको इन्फ्रास्ट्रक्चरको लागि जुन छ त्यो पहिला नै हामीले के गर्नुपर्छ भने प्लान गर्नुपर्छ। अब फेरि आयो तपाईँको वर्क ब्रेकडाउन। यो माथि पनि जब जुन बेला प्रत्येक पर्सनको वर्क ब्रेकडाउन गरिदिने, उसले मानिलिनुहोस् प्रोग्रामरले एउटा प्रोग्रामर छ, उसले के गर्ने त। एउटा सफ्टवेयर छ, तपाईँले त्यसलाई मोडुलर बेसमा मोडुलर प्रोग्राम भनेको त बुझ्छ नि भाइहरूले, भनेको मतलब टोटली प्रोग्राम एकैचोटि नबनाएर मोडुलर रूपमा बनाउने, पछि त्यसलाई गएर इन्टिग्रेट गर्ने, इन्टिग्रेट गरिसकेपछि मात्र त्यो होल प्रोग्राम बन्न जान्छ। त यहाँ के गर्न खोजेको भने प्रत्येक एक्टिभिटीज विच यु आर गोइङ टु कन्डक्ट ड्युरिङ डेभलपमेन्ट अफ द सफ्टवेयर प्रोजेक्ट you have to list out. For each activity we have to set the milestones. For each milestone you have to set the deliverables. भनेको मतलब after completing that activities what milestones should we have and what output at the end of that activities must be in our hand. त्यो चाहिँ के हो भने वर्क ब्रेकडाउन भित्र पर्छ।
अब प्रोजेक्ट शेड्युल भनेको के हो भने यो हामी डायग्रामैको मद्दतले देखाउँछु म पछि यो आउँदैछौँ हामी। यो डिपेन्डेन्सी बिट्विन एक्टिभिटिज एन्ड टास्क, वर्क असाइनमेन्ट्स, टाइम एलोकेटेड पर टास्क। जब म यसपछिको एउटा स्लाइड देखाउँछु त्यसबेला अलिक क्लियर होला। तर यहाँ मैले के भन्न खोजेको भने टास्कलाई टीले डिफाइन गर्ने, माइलस्टोनलाई एमले यहाँ म एब्रिभिएसनमा डिफाइन गर्छु, डिलिभरेबललाई डीले या आउटपुट भनेर ओले पनि डिफाइन गर्न सकिन्छ। यहाँ भनेको के हो भने डिपेन्डेन्सी बिट्विन एक्टिभिटिज भनेको के भन्न खोजेको भने मानिलिनुहोस् एउटामा दुईटा टास्क छ। दुईटा टास्क भनेको मैले यहाँहरूलाई आग्रह गरेँ टीले म डिफाइन गरेको छु। T1 र T2 भने दुईटा टास्क छ। त्यो दुईटा टास्क म प्यारलल कन्डक्ट गर्न सक्छु भने दे आर नट डिपेन्डेन्ट। तर म T2 तबसम्म स्टार्ट गर्न सक्दैन जबसम्म T1 कम्प्लिट हुँदैन। त्यो भनेको के हो भने डिपेन्डेन्ट हो। अनि त्यसमा त्यो टास्कभित्र मैले के गर्न खोजेको हो त त्यो एकदम क्लियर हुनु पर्यो। र त्यो गर्नलाई मलाई कति दिन चाहियो त, एउटा टास्क पुरा गर्नलाई मलाई कति दिन चाहियो त, या भने T1 मानिलिनुहोस् T1 र T2 डिपेन्डेन्ट टास्क हुन् भनेको मतलब T1 को आउटपुट T2 को लागि इनपुट हुन्छ। यदि T1 टास्क मैले गर्ने हो भने मलाई 15 दिन समय लाग्छ भनेको मतलब के हो भने T2 को लागि 15 दिन पछि मात्र इनपुट आउँछ। त्यो भनेको के हो भने टाइम एलोकेटेड पर टास्क। T1 भने टास्क गर्नलाई मलाई 15 दिन चाहियो। यो जुन म प्रत्येक टास्कलाई एलोकेट गर्छु त्यसलाई के भन्छ टाइम एलोकेटेड पर टास्क। अब मोनिटरिङ एन्ड रिपोर्टिङ मेकानिजम। अब जुन म भने मोनिटरिङ भनेको तपाईको अनगोइङ पनि हुन्छ, यो ध्यान दिनु होला। र अर्को के हुन्छ भने तपाईको आफ्टर बनाएको मतलब टोटली भइसकेपछि त्यसलाई मोनिटरिङ एन्ड इभ्यालुएसन भन्छ। इभ्यालुएसन भनेको इम्प्याक्ट मेजर गर्ने हो। मोनिटरिङ भनेको के हो भने हामीले प्री डिफाइन्ड रुल्स एन्ड रेगुलेसन अनुसार या हामीले डिफाइन गरेको शेड्युल अनुसार या हामीले डिफाइन गरेको टिम स्ट्रक्चर या हामीले साइन गरेको पर्सनल इन्भल्भ छ कि छैन, छ भने उसले आफ्नो रोल उसलाई दिएको रोल अनुसार गरेको छ कि छैन भन्ने चिजहरू हेर्नलाई। र यो सफ्टवेयरको कन्टेक्स्टमा हेर्नु हो भने खोजेको जस्तो आइरहेछ कि छैन, यस सफ्टवेयरको अहिलेसम्म गर्दाखेरि इफिसियन्सी ठिक छ कि छैन, पर्फर्मेन्स ठिक छ कि छैन, यो सब हामी के गर्छौँ भने मोनिटरिङ भित्र हेर्छौँ। र लास्टमा कुन डेटमा त्यो रिपोर्ट आउँछ प्रत्येक एक्टिभिटिजको, यो सब भित्र यसको प्यारामिटर दुईटा चाहिँ फोकस गरेर हामी मोनिटरिङ एन्ड रिपोर्टिङ मेकानिजमलाई लेख्छौँ। केही छ भाइहरूको अहिलेसम्म सोध्नु पर्ने? हेलो, निरस भो क्या हो भाइहरू? Anybody have any question? यहाँ मेरोमा देखिँदैन। त्यो फुल पार्टिसिपेन्ट हेर्नलाई के गर्ने बाबु? यता 4-5 जनाको नाम मात्र यहाँ यतिको मात्र देखियो। स्क्रोल गर्नु न यसरी। ठीक छ। ल तीर्थ भाइ, तीर्थराज पौडेल, do you have Yes. any questions so far? No, sir. Are you understanding it good? Yes, sir. सुशांत जी, सुशांत भाई, Yes, sir. it's okay for you? Any question? No, sir. It's okay for me. What about the Simon? Simon, you are getting well, all these things? Hello? Simon. Sonu. Sir. So you are getting well? Yes, sir.
So now I am going to the another slide. Hey, yeah. कसरी खोइ त। दुईटा होला नि। Okay. Let's see the slide number 11. अब यहाँ तपाईको प्रोजेक्ट प्लानिङ भित्रै माइलस्टोन को कुरा गरिरहेछ, डिलिभरेबल को कुरा गरिरहेछ, जुन हामीले सुरुमै भनिसक्यो। तैपनि एउटा यहाँ कसरी यसलाई डिफाइन गर्ने, यो भनेको के हो, क्लियर कट म्याथमेटिकल फर्ममा बुझ्ने गरी। अब माइलस्टोन इन पोइन्ट अफ ए स्पेसिफिक, प्रत्येक माइलस्टोन को इन पोइन्ट स्पेसिफिक छ, हुनुपर्छ। For distinct software activities or tasks, for each milestone, a report should be presented to the management. अब यहाँ तल हेर्नुस् त डायग्राम छ तपाईहरुको सफ्टवेयर डेभलपमेन्ट लाइफ साइकल को। फिजिबिलिटी स्टडी को माइलस्टोन के हो? फिजिबिलिटी स्टडी एक्टिभिटीज भए, त्यसको माइलस्टोन के छ? फिजिबिलिटी रिपोर्ट छ। अब डिलिभरेबल भनेको के हो भने प्रोजेक्ट रिजल्ट डिलिभर टु द क्लाइन्ट। यो भनेको के भने टोटल को आउटपुट कुरा गरिरहेछ। जब हामी क्लाइन्टलाई दिने हो त त्यो प्रोजेक्ट सफ्टवेयर प्रोजेक्ट अलरेडी बिल्ट इन भइसकेपछि मात्र लगेर दिने हो। र अहिले हामीले हेरिरहेको यो प्रत्येकको जस्तै फिजिबिलिटी स्टडी को माइलस्टोन फिजिबिलिटी रिपोर्ट, रिक्वायरमेन्ट एनालिसिस को माइलस्टोन रिक्वायरमेन्ट डिफिनिसन रिपोर्ट भनेको रिक्वायरमेन्ट डिफिनिसन को इलाबोरेसन। त्यस्तै प्रोटोटाइप डेभलपमेन्ट को हाम्रो के हुन्छ भने इभ्यालुएसन रिपोर्ट। यो किन इभ्यालुएसन रिपोर्ट भने होला? एनीबडी क्यान एक्सप्लेन मी? लेट्स सी, इफ यू सी द प्रिभियस टू टास्क फिजिबिलिटी स्टडी, देयर इज द फिजिबिलिटी रिपोर्ट माइलस्टोन, रिक्वायरमेन्ट एनालिसिस, देयर इज द रिक्वायरमेंट definition, and prototype development, here is the not prototype report, here is the evaluation report. What does mean? It means that prototype पहिला बुझ्ने के हो प्रोटोटाइप भनेको। मैले सुरुमै या हिजोको क्लासमा हामीले भन्दाखेरि के भनेको थियौं भने यसलाई हामी डेमोन्स्ट्रेसन भन्छौं र यसमा सबै मेजर फंक्सनलाई इन्क्लुड नगरिकन, सबै फंक्सनलाई इन्क्लुड नगरिकन मेजर फंक्सनलाई इन्क्लुड गरेर पहिला बनाउँछौं। त्यो मेजर फंक्सनलाई बनाइसकेपछि भनेको मतलब सफ्टवेयर डेभलप गर्छौं। त्यसलाई हामी के गर्छौं भने युजरसँग बसेर देखाउँछौं, ल यो ठीक छ। अब उसले भन्छ यो टास्कमा यो तपाईले गरेको ठीक हो, तर यो टास्क भित्र यसरी अझ गर्दै गयो भने ठीक हुन्छ भन्ने कुरा उसँग फिडब्याक लिन्छौं। त यो के हुन्छ भने युजरको इन्टरेक्सनमा रिपिटेडली हामी त्यो काम गरिराख्छौं जब तबसम्म त्यो तपाईको प्रोटोटाइपले युजरको निड फुलफिल गर्दैन। त्यो भनेको के हो भने हामी आफ्नो आउटकमलाई इभ्यालुएट गरेको। त्यसैले त्यहाँ के लेखिरहेछ भने इभ्यालुएसन रिपोर्ट लेखिरहेछ। अर्को एउटा के छ भने डिजाइन स्टडी छ। अब यहाँलाई यदि एसडीएल सफ्टवेयर एनालाइसिस एन्ड डिजाइन को बेला यहाँलाई प्रष्ट क्लियर के भयो होला भने जब सफ्टवेयर एनालाइसिस को कुरा गरिन्छ व्हाट, वेयर, फर हुम जस्ता कुरा हुन्छन्। डिजाइन को कुरा गर्दाखेरि हाउ भनेको मतलब ड्युरिङ दिस स्टेज हामीले के भन्छौं, डाटा फ्लो डायग्राम बनाउँछौं, प्रोसेस फ्लो डायग्राम बनाउँछौं, कन्टेक्स्ट डायग्राम बनाउँछौं, ईआर डायग्राम बनाउँछौं, एक्टिभिटी डायग्राम बनाउँछौं, सिक्वेन्स डायग्राम बनाउँछौं। यसले हामीलाई के दिन्छ भने आर्किटेक्चरल डिजाइन दिन्छ। त्यो भनेको के हो भने डिजाइन स्टडी। लास्टमा हाम्रो के छ भने रिक्वायरमेन्ट स्पेसिफिकेसन। यो भनेको के हो भने एसआरएस, सफ्टवेयरले सफ्टवेयर रिक्वायरमेन्ट स्पेसिफिकेसन भन्छ। एसआरएस हाम्रो हातमा हुन्छ। यो सब चीजलाई फोकस गरेर हामीले माथि
जे माइलस्टोन डिलिभरेबल यो प्रत्येक फेजको जुन यहाँ लिस्ट आउट एक्टिभिटी गरेको छ भाइहरूले आज एकचोटि गएर यो हेर्नु होला। यो वेबसाइटमा पनि पाउन सक्नुहुन्छ है, किनभने यो जुन किताब भने म सफ्टवेयर इन्जिनियरिङ 8 एडिसनको हो। त्यहाँ गएर हेर्नुभयो भने सफ्टवेयर प्रोजेक्ट भन्ने छ। यो चिज हेर्नुभयो भने तपाईहरुलाई अलिकति बुझ्न सजिलो हुन्छ, या तपाईको पहिलाको चिजहरू सबै रिक्याप छ दिमागमा छ भने त पनि धेरै सजिलो हुन्छ। जस्तै अहिले मैले के को कुरा गरेँ, त्यो रिपोर्टहरू माइलस्टोन र डिलिभरेबल डिफाइन गर्नलाई एसडिएलसी को कुरा गरेँ। जस्तै फिजिबिलिटी रिपोर्ट, रिक्वायरमेन्ट एनालाइसिस, यो सबै हामीले के को लागि गरिरहेछ, रिक्वायरमेन्ट अहिलेसम्म रिक्वायरमेन्टै स्पेसिफिकेसन। अब म आज के गर्छु भने यतिकैमा हाम्रो आजको क्लास म समाप्त गर्छु। भाइहरूलाई भोलि यसबाट फर्दर म अगाडिको युनिट 2 मा, युनिट 2 त अलरेडी हामी सुरु गरिसक्यौं र फर्दर यो कसरी चाहिँ तपाईको प्रोजेक्ट सेडलिङ गर्ने डायग्रामहरू, टास्क ड्युरेसन एन्ड डिपेन्डेन्सीका डायग्रामहरू कसरी बनाउने, एक्टिभिटी नेटवर्कहरू कसरी बनाउने, एक्टिभिटी बार चार्ट कसरी बनाउने, यो सबको बारेमा आउने सन्डे हामी हेर्नेछौँ। हस् त आजको लागि यति भन्दै यहाँहरूको दिन सफल रहोस् भन्ने कामना गर्दै बिदा हुन्छु। कसैलाई केही क्वेशन छ भने भाइहरूले विदाउट एनी हेजिटेसन सोधे हुन्छ।